ईश्वरलाई धन्यवाद गर्छु। गुरुमसी येशूको नाममा येशूको योजना आज पहिलो पठानामा चुनिदिनु पिता होइन, यसको निम्ति पनि धन्यवाद गर्छु गुरुमसी येशूको नाममा। र सम्मानतर्फ लाग्छु हाम्रो देश विदेशकै अगुवा प्रकाश सर सुशीला म्यामलाई टाढैबाट नम्र नमस्कार साथै उच्च सम्मान गर्न चाहन्छु। र यसै शाखा कतारमा नि हरेक दलदलमा परेकाहरूले उद्धार पाउन् भनेर सच्चाइ फल्लो हुने हाम्रो व्यायाम सर प्रमुख, यस शाखा कतारका प्रमुख व्यायाम सर, हाम्रो उपप्रमुख गुना म्याम हजुर र हाम्रो सल्लाहकारज्यू रुबी सर हजुर र सम्पूर्ण लिडरजनहरूमा एकमुठमै नमन भन्न चाहन्छु। र जति पनि ईश्वरले चुनी यस पवित्र महिनामा ल्याउनु भएको छ होइन, उहाँहरू सम्पूर्णलाई एकमुठमै नमन भन्न चाहन्छु। साथै ईश्वरको भरिपूर्ण आशिष, ईश्वरको योजना आज पहिलो पठानामा चुनिदिनु भयो पिताले, यसको निम्ति पनि धन्यवाद गर्छु गुरुमसी येशूको नाममा। र सम्पूर्णले आफ्नो भित्री आँखा खोलेर बाहिरी आँखा बन्द गरेर जो पनि समस्या छ ईश्वरसँग माग्नु होला होइन। यसै पठानद्वारा हे हाम्रो पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाम पवित्र होस् पिता, तपाईँको राज्य होस् पिता, तपाईँको इच्छा स्वर्गमा जस्तो छ यस पृथ्वीमा पूर्ण होस् पिता परमात्मा। धन्यवाद गर्छु पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरुमसी येशूको नाममा। हे हाम्रो परमेश्वर, जति पनि हजुरको सन्तान र हजुरको विश्वास गरेर यस पवित्र मन्दिरमा आउनु भएको छ पिता, उहाँहरूको यसै पठानाले हरेकको इच्छा चाहतहरू पुरा गरिदिने पिता परमात्मा। र जति पनि बिरामी छन् भने पनि पिता यसै पठानाले एकदम भलाचङ्ग बनाइदिने पिता परमात्मा। र जति पनि एकदम काम नपाएर तर्पिनु भएको छ भने पनि पिता यसै पठानाले उहाँहरूलाई काम योग्यको बनाइदिने पिता। र जति पनि इच्छा चाहत गरेर यस पवित्र मन्दिरमा आउनु भएको छ उहाँहरूको यस पठानाले हरेकको इच्छा चाहतहरू पुरा गरिदिने पिता परमात्मा। धन्यवाद गर्छु पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरुमसी येशूको नाममा। हे हाम्रो परमेश्वर, हजुर जान्नुहुन्छ कि हजुरको सन्तान जनहरूलाई के घटी कमी कमजोरी छ पिता, हजुर जान्नुहुन्छ र हजुरको महिमाको लागि यस पवित्र मन्दिरमा आउनु भएको छ पिता, उहाँहरूको इच्छा चाहतहरू पनि यस पठानाले पुरा गरिदिनु परमात्मा। धन्यवाद गर्छु पिता हजुरलाई धन्यवाद गर्छु गुरुमसी येशूको नाममा। हे हाम्रो परमेश्वर, हाम्रो अपराधहरू क्षमा गरिदिने पिता, जसरी हामीले आफ्नो अपराधीहरूलाई क्षमा गर्ने आत्मा र हामीलाई परीक्षामा पर्न नदिने पिता परमात्मा। धन्यवाद गर्छु पिता हजुरलाई अनगिन्ती धन्यवाद गुरुमसी येशूको नाममा। तर दुष्टबाट छुटाउने पिता हे हाम्रो परमेश्वर, हजुर जान्नुहुन्छ कि हजुरको सन्तानहरूलाई एकदम भलाचङ्ग बनाएर राखिसक्नु भयो पिता परमात्मा। धन्यवाद गर्छु पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरुमसी येशूको नाममा। हे हाम्रो परमेश्वर, मागु त के मागु पिता, माग्नुभन्दा पहिला हजुरले असिना बसाएर दिइसक्नु भएको छ पिता। तर पनि हजुरको जीवित पुत्र एक मात्र मसी येशूको हक अधिकारले माग्छु पिता, सबैले बोल्नुहोस् आमीन। धन्यवाद। र आजको उद्घोषिका हाम्रो मनिता म्याम लगायत उहाँको अल फ्यामिलीलाई ईश्वरको भरिपूर्ण आशिष भन्दै बिदा हुन्छु। हस्त नमस्ते। धन्यवाद गर्न चाहन्छु गुरु येशू मसीहको नाममा। हाम्रो होइन पहिलो ढोका उगालेर जानुहुने यस्तै शाखा कतारका लिडर सर हजुरलाई पनि लगायत उहाँको होल फ्यामिलीमा पनि परमेश्वरको सदा सर्वदा आशिष बर्सिरहोस् भन्न चाहन्छु। र अब पहिलो प्रार्थना पछिको भजन जो कोही पनि उठ्न सक्नुहुन्छ सर हजुर म्याम हजुर। ईश्वरलाई धन्यवाद गर्दछु मसीह येशूको नाममा। यसै गरी विश्वकै अगुवा हुनुहुन्छ हाम्रो आदरणीय प्रकाश सर र सुशीला म्याम हुनुहुन्छ, उहाँलाई पनि टाढैबाट भए पनि शिर निग्राएर नम्र नमस्कार साथै ईश्वरको भरिपूर्ण आशिष। यसै गरी सरकारी केन्द्रका 4 शाखाका प्रमुख हुनुहुन्छ हाम्रो आदरणीय व्यायाम सर, उहाँलाई पनि नम्र नमस्कार साथै ईश्वरको भरिपूर्ण आशिष। र उपप्रमुख हुनुहुन्छ आदरणीय गुना म्याम, उहाँलाई पनि नम्र नमस्कार साथै ईश्वरको भरिपूर्ण आशिष। र यसै सरकारी केन्द्रका 4 शाखाका सल्लाहकार सरहरू, लिडर सर हजुर म्याम हजुरहरू र यस पवित्र महिमामा जति पनि उपस्थित हुनुहुन्छ ईश्वरले चुनी लिनुभएका ईश्वरका आत्मिक सन्तानहरू, उहाँहरू सम्पूर्णमा एकमुष्ट नम्र नमस्कार साथै ईश्वरको भरिपूर्ण आशिष। र मलाई गरम चङ्गाई गरिदिनु हुने पनि आदरणीय व्यायाम सर हुनुहुन्छ, उहाँलाई पनि नम्र नमस्कार साथै ईश्वरको भरिपूर्ण आशिष। र मलाई सुसमाचार सुनाउनु हुने मेरो मम्मी हजुर र आदरणीय प्रकाश सर हजुरलाई नम्र नमस्कार साथै ईश्वरको भरिपूर्ण आशिष। ईश्वरलाई धन्यवाद गर्दछु मसीह येशूको नाममा। आज पहिलो भजन सुन्नु भएको छ, यसमा पनि अनगिन्ती धन्यवाद गर्दछु। र आजको ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। हाम्रो विश्वकै अग्रजक सुशीला म्याम हजुर, प्रकाश सर हजुरमा मेरो उच्च सम्मान साथै ईश्वरको भरिपूर्ण आशिष। र यसै गरी संशय केन्द्र नेपाल शाखा हाम्रो कताको प्रमुख व्यायाम सर हजुरमा मेरो उच्च सम्मान साथै ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र उपप्रमुख म्याम हजुरमा मेरो उच्च सम्मान साथै ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र सल्लाहकार दुवै प्रकाश सर हजुरमा मेरो उच्च सम्मान साथै ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। मलाई भजन नचुन्नु भएको छ, ईश्वर धन्यवाद पिता।
बसेर उत्साहित हुनुहोला। येशूको नाममा सबैजना एकदमै उत्साहित हुनुभयो। ईश्वरको परिपूर्ण आशिष। धन्यवाद। आमेन। धन्यवाद गर्छु।
अनि त्यसपछि मैले हाम्रो म्याम हजुरलाई भने अनि म्याम हजुरले ड्युटीको टाइममा यस्तो नगर्ने म्याम हजुर भन्नुभयो। त्यसपछि अस्तिको महिना चाहिँ म बाहिरबाट सुनेर बसेँ होइन, लाइनमा भित्र छिरेन। अनि अस्तिको त्यस्तो भएपछि कम्प्लेन गर्नुभएको थियो। अस्तिको हप्ता चाहिँ अब मलाई कम्प्लेन गर्नुभयो। अब म शुक्रबार फेरि महिमा जुट्न पाउँदिनँ कि भन्ने भइरहेको थियो। अनि पितासँग मागेँ होइन, म त परमेश्वरको महिमा गर्न जानुभएको पिता, तपाईँ जानुहुन्छ है, मलाई एकदम पिता यो महिमा जुटाइसक्नु है भनेर पितासँग मागिरहेको थिएँ होइन, प्रार्थना गरेको थिएँ। अनि अस्तिको हप्ता महिमा पनि जुटेँ होइन। त्यो दिन मेरो बहिनीको बर्थडे पनि थियो। पितासँग एकदम मन लगाएँ प्रार्थना गरेँ, मागेँ, भजन के अरे अन्य भाषाहरू गरिराखेँ होइन। अनि त्यसपछि त अस्तिको हप्ता नि म जसरी पनि 2 बजे ड्युटी छ र पनि म 1 बजे रुममा राति 1 बजे ड्युटी सकेर रुममा गएको थिएँ। रुममा गएर सुतेँ, बिहान उठेर फेरि महिमा नै जुटेँ है, महिमा पनि जुटेँ। त्यसपछि राति 12 बजीमा ड्युटी गरेर मेरो बहिनीको बर्थडेमा नि म जान सक्ने योग्यको परमेश्वरले बनाउनु भयो है। ईश्वरलाई धन्यवाद गर्छु यीशु मसीहको नाउँमा। हाम्रो परमात्मा पिता परमेश्वर कति महान हुनुहुन्छ होइन। हामीले मन बनाएर माग्यो भने नहुने कुरा कुनै पनि छैन होइन। सबै कुरा सम्भव मात्रै छ, असम्भव त कुनै पनि छैन है। ईश्वरलाई धन्यवाद गर्छु यीशु मसीहको नाउँमा। अनि अर्को गवाई पनि जोड्न चाहेँ। पिता धन्यवाद। म मार्केटमा काम गरिरहेको छु होइन। मार्केटमा काम गर्दाखेरि मलाई सबै कुराको अनुभव त थिएन होइन। कहिले पनि परमेश्वरलाई सुम्पेर काम गरिरहेको छु। अस्ति पनि बलद्य चेक गर्न आउनुभयो है। सबै मार्केटमा बलद्य आएर चेक गर्नुभयो, तर मेरो सपमा चेक गर्नै आउनु भएन कि होइन। यति धेरै महान पिता हेर्नु न, कति हामीले मनदेखि विश्वास गऱ्यौँ भने नहुने कुरा त कुनै पनि छैन कि है। पितासँग मागेँ, पिता धन्यवाद भनेको थिएँ। त्यत्रो मार्केटमा एउटा चक्लेटको सेक्सनमा जुत्ता चेक गर्नु भनेपछि मेरो सेक्सनमा चेक गर्नै आउनु भएन क्या होइन। मेरो बहिनी पनि एकदम हस्पिटलमा छिन् होइन। उहाँको लागि सबैजनाले एकदम मनदेखि प्रार्थना गर्नु होला होइन। यसलाई धन्यवाद गर्छु यीशु मसीहको नाउँमा। एकदम अब किडनी चेन्ज गर्ने भन्ने कुरा गर्नुभएको छ यो पनि होइन। बहिनीलाई एकदम सबैजनाले प्रार्थना गर्नु होला। मैले एकदम धेरै प्रार्थना गरेर चाहिँ बहिनीलाई एकदम उत्साहित बनाइरहेको छु होइन। बहिनीलाई भाउजूले भन्नुहुन्छ तपाईँसँग बोल्दा कति आनन्द लाग्छ गङ्गा भन्नुहुन्छ, म धेरै हौसला दिन्छु, उत्साहित बनाउँछु होइन। बहिनी पनि हिजो नि बोल्दै थिइन् मसँग, बोल्दा बोल्दै दिदी म धेरै भमिट गरेको भएर घाँटी सुनिएको छ, मुख पनि सुन्ने दिदी, घाँटी पनि सुन्ने, बोल्न त्यति गाह्रो भएको छैन भनिन् है। पिता धन्यवाद भने यो त केही पनि होइन बाबु, एकदम उत्साहित भाउ होइन भनिन्। अनि मैले प्रकाश हजुरको नम्बर दिएँ, फोन गरेँ, बोलिन् होइन। आज त अलि टाँटी भइछिन्। ईश्वरलाई धन्यवाद गर्छु यीशु मसीहको नाउँमा होइन। मेरो परिवार एकदम धेरै होइन, मनदेखि एकदम धेरै प्रार्थना गरिरहेको छु। यो पनि केही होइन, रोग त कस्तो कस्तो रोगहरू त ठिक बनाउनु भएको छ पिताले होइन। मेरो बहिनीको रोग त केही पनि होइन, पिता एकदम भलासँग बनाइसक्नुभयो भनेर भनिरहेको छु। पितालाई धन्यवाद गर्छु यीशु मसीहको नाउँमा है। मेरो गवाई यति नै। मेरो गवाईले सम्पूर्ण दबाई भइसकेर तपाईँहरूको गवाईले मलाई एकदम हलासिस मिलिसक्यो भन्दै आजको हाम्रो कार्यक्रम सञ्चालन म्याम हजुरमा मेरो उच्च सम्मान साथै यसैको भरिपूर्ण आशिष भन्न चाहन्छु। हामी यति उत्साहितको गवाई भनेर जानुहुने हाम्रो म्याम हजुरलाई पनि परमेश्वरको भरिपूर्ण आशिष। म्याम हजुर हरेस कदापि पनि नखानुहोला, परमेश्वरको इच्छा होइन अवश्य पुरा गर्नुहुन्छ पिताले। फेरि पनि गवाईको टाइम भएको छ। म्याम हजुर सारा जुरुक जुरुक उठेर परमेश्वरले दिनुभएको आशिष भन्नको निम्ति नडराइकन जुरुक जुरुक उठेर आउनुहोला। सारा हजुर म्याम हजुर हाम्रो सर हजुर आइसक्नु भएको छ। धन्यवाद पिता मसीहको नाममा। विश्वकै अग्रज हाम्रो प्रकाश शिलामा उहाँहरूको घर परिवारलाई चाहिँ नमन गर्न चाहन्छु। र चाहिँ कतारको जस्तो मरुभूमि ठाउँमा पनि हाम्रो पिएम छ, टुर्नामेन्ट प्रकाश दुवैजना हाम्रो छोराहरू सम्पूर्णमा चाहिँ नमन गर्न चाहन्छु। र चाहिँ अब गवाईपट्टि पनि जान्छु। मेरो चाहिँ गवाई हिजो मेरो दाई भनेको आज लगभग 3 दिनबाट चाहिँ डिप्रेसनमा पुरै गएको थियो। हिजो बेलुका मैले चाहिँ आफैले प्रार्थना गरिदिएँ। मैले डिप्रेसनमा चाहिँ अब त कता कता जाने खेततिर, कता कता पुरै अब चाहिँ लगभग 45 सालको मेरो दाई, आफ्नै दाई डिप्रेसनमा चाहिँ अब गाउँको मान्छेहरू पनि अलिकति धेरै नत्र पनि अलग्गै थियो मेरो दाईलाई चाहिँ। 3 दिनबाट हिजो बेलुका मैले चाहिँ आफैले गरेँ, प्रार्थना गरेँ मैले सम्झी 15 मिनट जति। भोलि चाहिँ पिता मैले चाहिँ बिहान फोन गर्दाखेरि चाहिँ ठुक्कै छ है पहिले फोन गरेको मैले आउँदाखेरि फोन गरेँ। एकदम दाइ चाहिँ खेतमा काम गर्नु अहिले दाइ। अर्को अब मेरो गवाई भनेको चाहिँ छोरा मेरो
6 महिना पहिले यो अवस्थामा थियो हेर्नु होला त क्यान्सर भएको थियो केस भने केस यो चाहिँ केही पनि अहिले भनेको चाहिँ यहाँ हेर्नु एकदम केही थिएन पिता चिन्नुपर्छ सबैले हामी सम्पूर्णले चाहिँ अहिले हाम्रो जति पनि सामाजिक सञ्जालतिर जतिमा पनि चाहिँ छ नि यो हामीलाई चाहिँ अब लुटेर के भन्नुहुन्छ कसो भन्नुहुन्छ विश्वास गर्नुपर्छ सम्पूर्णमा हाम्रो यहाँ बिएम सर हुनुहुन्छ यदि भन्छु मैले होइन हामीले चाहिँ उहाँलाई जति पनि हाम्रो लिडरलाई चाहिँ साथ सपोर्ट हामीले जहाँबाट जुन ठाउँबाट सकिन्छ त्यो गर्नुपर्छ यहाँनिर हामी आउँछौँ सबैजना एउटा चाहना इच्छा छ नि त त्यो दलमा हामी परेको मान्छे चाहिँ छौँ अब बाहिरको मान्छेहरूलाई त भन्छन् मान्छेले त्यहाँ गए नजिक चाहे त्यही भन्छन् प्रकाश सरले अस्ति भन्नु त्यहाँ चाहिँ आन्टीहरू आउँछन् के भन्नुहुन्छ अरे बाहिरको मान्छेहरूले क्या त्यस्तो हामी त्यो सोध्छन् धन्यवाद हामीले चाहिँ यहाँ भनेको चाहिँ मेमहरूलाई पनि हामीले चाहिँ घरको दिदीबहिनी जस्तो हामीले सोध्नुपर्छ क्या यहाँ मात्रै हामीले होइन बाहिर पनि छ क्या सच्चाइमा आएको त भनेको चाहिँ के त हामी सच्चिनलाई फ्यामिली हो नि त हामी त एक परमेश्वरको चाहिँ पिता अस्तिसम्म मलाई पनि आउँदाखेरि चाहिँ डर लाग्छ यहाँ बोल्नलाई पनि अहिले भनेको चाहिँ म पनि कोसिस गर्दैछु भर्खरै छ मेरो पनि एकदम म पनि चाहिँ दलदलमा बसेको मान्छे हो 18-20 वर्ष म यहाँ बसेँ म तर चाहिँ त्यो बेला चाहिँ म आफ्नै संसारमा थिएँ क्या म पिता चाहिँ मैले अहिले एकदम मेरो चाहिँ जिन्दगी चाहिँ छ बाबुको त अब नयाँ जिन्दगी छ घर परिवारमा सबैमा चाहिँ एकदम मेरो नयाँ जिन्दगी छ धन्यवाद म पनि त्यो चाहिँ आजको हाम्रो सञ्चालिका म्यामलाई पनि धन्यवाद है यति उत्साहितको गवाई भनेर जानुहुने सर हजुरमा पनि पिताको भरिपूर्ण आशिष र फेरि पनि गवाईको टाइम रहेको छ सर हजुर म्याम हजुर गवाईको निम्ति उठ्नु होला हाम्रो सर हजुर आइसक्नु भयो ईश्वरलाई धन्यवाद आज पहिलोचोटि गवाई भन्न पिताले चुन्नुभयो उठाउनु भयो र हाम्रो विश्वकै अग्रजवा प्रकाश सर सुशीला म्यामलाई टाढैबाट सियो झुकाएर र यस शाखा कतारका प्रमुख सर बिएन सर र उपमहागुना म्याममा पनि एकमुष्ट सियो झुकाएर दुवैजना सल्लाहकार सरहरूमा पनि उच्च सम्मान र हाम्रो लिडर सरहरू लिडर म्यामहरूमा पनि एकमुष्ट नमस्कार भन्न चाहे मैले ग्रहण चाहिँ गरेको हाम्रो बिएम सरसँगै हो यहीँ आएर म कतार पनि भर्खरै आएको बिएम सरसँगै ग्रहण चाहिँ गरेँ र मेरो गवाई भन्नुपर्दा चाहिँ अस्ति मङ्गलबारको गवाई हो
मङ्गलबार मेरो 10 बजेदेखि 8 बजेसम्म ड्युटी बेलुका त्यो ड्युटी गइसकेपछि 10:30 भइसकेपछि मलाई एक्कासी यो छाती पोलेको जस्तो भयो अनि त्यसको हुने अनि त्यो सास फेर्नै नहुने क्या एकदम त्यस्तो खालको बनायो। अनि त्यहाँ अब के गर्ने एकछिन अब त्यहाँ साथीहरू अब धेरैजना हुनुहुन्थ्यो, उहाँहरू पनि अब अलिक हातिनु भयो, अब हस्पिटल जा भनेर भन्नुभयो। अनि मैले चाहिँ अब आफ्नो मनले चाहिँ मैले भनिरहेको छु, मैले त परमेश्वर चिनेको छु, मसँग मेरो परमेश्वर मेरो साथमा हुनुहुन्छ, म हस्पिटल जाँदिनँ अहिले, अब पछि अब पहिला महिमामा जुट्छु, त्यसपछि अब हेरौँला, जानुपर्ने भएछ भने पनि जाउँला भन्ने मन बनाएर चाहिँ मैले अब त्यहाँ साथीहरूको अगाडि फेरि अब त्यो अब चङ्गाइ गर्नु पनि नमिल्ने अवस्था क्या, अलिक कस्तो अलिक सबै संसारिक हुनुहुन्छ, अनि त्यस्तो ठाउँमा अलिकति गाह्रो हुँदो रहेछ। अनि त्यो बाथरुममा गएर आफैले चङ्गाएँ। अनि मैले चाहिँ त्यो अब सरहरूले म्यामहरूले भन्नुभएको छ अलिक प्र्याक्टिस आफैले पनि गर्नुपर्छ भनेर, अनि कस्तो हुँदो रहेछ त भनेर मैले आफैलाई प्र्याक्टिस गरेर हेरेँ। वास्तवमै पिता परमेश्वरले चुन्नु भएको हो रहेछ, परमेश्वर हुनुहुँदो रहेछ। त्यसपछि केही कम भयो र दिनभरि मैले काम गर्नु सकेँ र साँझमा खाना खाएर 8 बजी ड्युटी सकेर ठ्याक्कै मोबाइल अन गर्दाखेरि टिकटक लाइभमा हाम्रो सर म्यामहरू एकदम महिमामा उत्साहित गरिराख्नु भएको थियो। म चाहिँ अब 8 बजीसम्म ड्युटी भएकोले गर्दा अब नुहाइधुवाइ गरेर गर्दाखेरि अब 8:30 भइहाल्छ। अनि त्यसपछि म पनि जोइन भएर त्यहाँ उत्साहित सरको उत्साहित वचन सुन्दै चाहिँ मेरो के भयो भनेपछि मेरो त्यो जो अलिअलि बाँकी बसेको त्यो दुखाइ थियो, पोलाइ थियो, त्यो पनि सबै हटेर गयो क्या एकदम। अनि यो मलाई यो अन्य भाषा प्रार्थना भन्ने कुराहरू म यो सच्चाइ यो पिता परमेश्वरमा म विश्वास नगर्ने मान्छे एकदम। अरूले गर्दा पनि यस्तो हुन्छ र यस्तो हो र भनेर त्यसरी भनेर हिँड्ने मान्छे। अनि जब यो परमेश्वर के अरे अन्य भाषा प्रार्थना चाहिँ आफै आउँछ, आफै दिनुहुन्छ भनेर भन्नुहुन्छ, अब मलाई गर्छु, मलाई आउँदैन पिता परमेश्वर मात्रै भन्छु। अनि यहाँ सरसँग ग्रहण चङ्गाइ गरेर गइसकेपछि 3 दिन पछाडि अनि मैले आफैले प्र्याक्टिस गरेँ, मतलब अब अन्य भाषा गर्नको लागि कसरी चाहिँ आउँदो रहेछ। अनि अब रुममा पनि हामी 4 जना छौँ, 4 जनामा अब सबै पुरानो हुनुहुन्छ सिनियरहरू उहाँहरू, अनि सबै संसारिक नै हुनुहुन्छ। अब उहाँहरूको अगाडि त्यो अलिक त्यो तरिकाले गर्नलाई पनि अलि अप्ठ्यारो होइन। अनि आफू सुती नै मैले चाहिँ अन्य भाषा गर्नलाई सुरु गरेँ, प्रार्थना गरेर अन्य भाषा गर्न सुरु गर्दाखेरि एक्कासी त्यो अटोमेटिकली भयो क्या, अनि म आफैलाई अलिकति झस्किएँ पनि, अब अरे के भयो यस्तो यो। अनि त्यसपछि ओहो, अनि मैले याद गरेँ कि पिताले मलाई दिनुभएछ, चुन्नु भएछ, बल्ल पिताले चुन्नु भएछ भनेर मैले चाहिँ अनि सोचेर त्यसपछिदेखि अनि मन ढुक्क छ। अहिले त्यो भइसकेपछि अहिले चाहिँ त्यस्तो केही समस्या छैन। अहिले पिताले भला चङ्गा बनाएर राखिराख्नु भएको छ, ईश्वरलाई धन्यवाद। र मेरो गवाई यति नै, र आजको सञ्चालिका म्यामलाई पनि नम्र नमस्कार। पितालाई धन्यवाद गर्न चाहन्छु। गुरु लोकका सृष्टिकर्ता जगतका मालिक हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म गुरु येशू मसीहको नाउँमा। विश्वकै अग्रजा गर्नुहुन्छ परम्परामा रहनुभएको प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँको समस्त होल फ्यामिलीमा टाढेबाट भए पनि शिर झुकाई उच्च सम्मान साथै परमेश्वरको भरिपूर्ण आशीष र यति टाढाको दूरीलाई हामीलाई होइन यसै मरुभूमिको ठाउँमा पनि उद्धार गर्नुपर्छ। म जस्तै पीडामा रहेकाहरूलाई होइन यसै मरुभूमिको ठाउँमा पनि उद्धार गर्नुपर्छ भनेर यसै कतार शाखामा पनि सत्यताको बाटो देखाउनु हुने यसै शाखाका प्रमुख बिएम सर हजुरमा पनि मेरो शिर झुकाइन मन साथै परमेश्वरको भरिपूर्ण आशीष र यसै शाखामा हुनुहुन्छ उपप्रमुख गुना म्याम हजुर होइन, आत्मीय बाबा मम्मी हजुर, दुवैजनामा मेरो शिर झुकाइ उच्च सम्मान साथै परमेश्वरको भरिपूर्ण आशीष र यसै शाखामा हुनुहुन्छ सल्लाहकार दुवै प्रकाश सर हजुरमा मेरो शिर झुकाइ नमन साथै परमेश्वरको भरिपूर्ण आशीष र हातमा हात साथमा साथ दिएर सधैँ अघि बढिरहनु हुने होइन सम्पूर्ण
लिडर सर हजुर म्याम हजुरमा मेरो उच्च सम्मान साथै परमेश्वरको भरिपूर्ण आशिष र आज महिमाको दिन आशिषको दिन होइन हजुरहरूलाई एकदम परमेश्वरले चुनी चुनी ल्याउनु भएको आत्मीय परमेश्वरको सन्तानहरूमा पनि मेरो उच्च सम्मान साथै परमेश्वरको भरिपूर्ण आशिष र मैले सुसमाचार पाएँ मेरो मम्मीद्वारा मेरो मम्मीलाई पनि टाढेबाट भए पनि शिर झुकाइ नमन साथै परमेश्वरको भरिपूर्ण आशिष र मलाई गरनसँगै गराउनु भयो बबिता म्याम हजुर सोभिता म्याम हजुर र उहाँको होल फ्यामिलीमा शिर झुकाइ नमन साथै परमेश्वरको भरिपूर्ण आशिष र गवाई त होइन जुन दिनदेखि ग्रहण गरे त्यही दिनदेखि नै होइन जीवनै गवाई यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म गुरु येशू मसीहको नाउँमा कुन गवाईबाट होइन सुरु गरौँ पाइले पछि गवाई दिनुभएको छ यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म गुरु येशू मसीहको नाउँमा र मैले ईश्वरजीले एकदम हिले धापमा थिएँ होइन छोप्ने काम नै रोग थियो त आज जुन दिनदेखि रोमी 9:10 अहङ्कार गरे होइन त्यही दिनदेखि नै भलाचङ्गा राख्नु भएको छ यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म गुरु येशू मसीहको नाउँमा र मेरो नयाँ गवाई भन्न चाहे यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म गुरु येशू मसीहको नाउँमा र मेरो गवाई चाहिँ मेरो मेडिकलमा चाहिँ मेडिकल भएको थियो होइन मेडिकलमा चाहिँ मेरो रिपोर्टमा के आएको थियो भने मैले सबैजनाले भन्नुभएको थियो 1 हप्ता नत्र 14 दिनमा रिपिट आउँछ आयो भने पनि नत्र आउँदैन भन्नुभएको थियो ईश्वर धन्यवाद म जुन दिन होइन यहाँ लिडरमा छुनिएर गएँ ईश्वर धन्यवाद त्यो पनि ईश्वरको योजना होइन त्यो आशिष आउनुको लागि हो होइन लिडरको लागि चुने 2 महिना भइसकेको थियो मेरो मेडिकल भएको चाहिँ र लिडर चुनिएको 2 दिनपछि चाहिँ मेरो मेडिकल रिपिट आयो ईश्वर धन्यवाद मेडिकल रिपिट आएर जाँदाखेरि चाहिँ मेडिकल रिपिट भयो त्यसपछि गएँ फेरि पनि मेडिकल भयो फेरि पनि मेडिकल रिपिटै आयो ईश्वर धन्यवाद म कति पनि कमजोर भएको छैन होइन ईश्वरलाई सुम्पेको छु रिपिट आयो त्यसपछि मलाई चाहिँ 2-3 दिन अगाडि रिपिट आएपछि चाहिँ मलाई त्यहाँ हाम्रो क्याम्पमा हुनुहुन्छ दिदी अफिसमै काम गर्नुहुन्छ उहाँले अर्को दिदीलाई मेसेज गरेर मलाई पठाइदिनु भन्नुभएको रहेछ अनि मैले चाहिँ ड्युटीमा सुपरभाइजरसँग ड्रेसको कुरा गरेको थिएँ अनि मैले चाहिँ त्यही ड्रेस दिनको लागि होला भनेर गएँ होइन जाँदाखेरि चाहिँ अनि मलाई चाहिँ मेरो रिपोर्टमा चाहिँ टिभी देखाइएछ होइन अनि त्यसपछि गएँ जाँदाखेरि चाहिँ टाढेबाट उहाँले पेपर देखाउनु भयो कि होइन उहाँ त संसारिकमा हुनुहुन्छ नि त होइन उहाँलाई पनि ईश्वरले क्षमा दिइसक्नुभयो अनि टाढेबाट मलाई पेपर देखाएर यो मान्छे तिमी नै हो भन्नुभयो ईश्वर धन्यवाद अनि मैले हो भने अनि साँच्चै तिमी नै हो भन्नुभयो हजुर म नै हो भनेर अनि उहाँले भन्नुभयो तिम्रो रिपोर्टमा टिभी देखाएको छ तिमी 26 तारिक हस्पिटल जानुपर्छ भन्नुभयो त्यसपछि म उहाँको नजिक गएँ किनकि अब सोध्नु पर्यो होइन कसले लिएर जानुहुन्छ कहाँ लिएर जानुहुन्छ त्यो त थाहा हुनु पर्यो होइन म सोध्नको लागि उहाँको नजिक गएँ नजिक जाँदाखेरि चाहिँ उहाँले चाहिँ मुन्टो यस्तो गरेर फर्काएर तिमीलाई म म्यासेजमा भन्छु तिमी जाऊ भन्नुभयो क्या होइन उहाँलाई चाहिँ लाग्यो सर्छ होला भनेर यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म गुरु येशू मसीहको नाममा त्यस्तो गर्नुभयो र मन त्यति बेला चाहिँ धेरै कमजोरी भएको थियो क्या अब त्यस्तो हुँदा चाहिँ कति नराम्रो लाग्दो रहेछ सायद मेरो मम्मी बाबा साथमा हुनुभएको भए चाहिँ त्यो टाइममा मलाई चाहिँ अँगालोमा हालेर रुनुहुन्थ्यो होला सायद सम्झाउनु हुन्थ्यो होला जस्तो लाग्यो होइन यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म गुरु येशू मसीहको नाममा र रुममा आएँ रिपोर्ट लिएर आएँ अनि प्रार्थनामा जुटेँ त्यसपछि म्याम हजुरलाई मेसेज गरेँ भोलिपल्ट राति नै मेसेज गरेको थियो तर त्यो टाइममा म्याम हजुर सुतिसक्नु भएको थियो होला अनि म्याम हजुरलाई भोलिपल्ट पनि मेसेज गरेँ पछि मैले म्याम हजुरलाई रिपोर्टको फोटो पठाएँ होइन म्याम हजुरले चाहिँ डाइरेक्ट फोन गर्नुभयो म्याम हजुर के भएको हो मैले त्यो रिपोर्ट पेपर बुझिनँ भन्नुभयो त्यसपछि म्याम हजुरलाई मैले भने म्याम हजुर मेरो चाहिँ यस्तो यस्तो आएको रहेछ भनेर भने म्याम हजुरले यति वचनद्वारा उत्साहित गर्नुभयो होइन म त्यो रातभरि नै सुतेको थिएन कि मलाई यस्तो भएको छ जे जस्तो भए पनि परदेशको ठाउँमा छौँ हाम्रो साथमा कोही हुनुहुन्न थियो नि त कोही नभए पनि ईश्वर हुनुहुन्छ तर त्यो बेला चाहिँ एकदमै मन कमजोर भएको थियो अनि म्याम हजुरले एकदम वचनद्वारा उत्साहित गर्नुभयो म त्यो रात रुँदा गरेर रुँदै एकदम होइन म नसुत्दै ड्युटी गएको थिएँ ड्युटीबाट आएपछि म्याम
हजुरले वचनद्वारा एकदम त्यति धेरै उत्साहित गर्नुभयो। म्याम हजुरमा फेरि पनि शिर झुकाइ नमन। ईश्वरको परिपूर्ण आशिष सदा सर्वदा ईश्वरले यस्तै मन दिनुहोस् होइन, दिइसक्नुभयो। यसमा पनि ईश्वरलाई अलिकति धन्यवाद गर्छु म गुरु येशू मसीहको नाममा। फेरि अनि सर हजुरलाई म्याम हजुरले भन्नुभएको रहेछ, म्याम हजुरले भन्नुभएको थियो, सर हजुरलाई पनि भन्नुभएको थियो। अनि सर हजुरलाई पनि भने, सर हजुरले पनि यति वचनद्वारा उत्साहित गर्नुभयो होइन। संसारिकका मान्छेहरू त्यस्तो भएर के भयो त होइन, हाम्रो साथमा त परमेश्वर हुनुहुन्छ, नआत्तिनुहोस् नडराउनुहोस् भन्नुभयो। जसले जस्तो तुच्छ व्यवहार गरे नि तपाईँको साथमा हामी छौँ र तपाईँको साथमा परमेश्वर हुनुहुन्छ भनेर वचनद्वारा यति उत्साहित गर्नुभयो होइन। त्यहाँबाट खाना खाएँ अनि अलिक हाँसेर हिँडेँ, नत्र त रुँदा कस्तो अब होइन, रुएर बसिरहेको थिएँ, केही पनि खाएको नै थिएन, एकदम डरको आत्मा थियो। त्यो वचनद्वारा वचन दिनुभयो, त्यसपछि यति उत्साहित भए। ईश्वर धन्यवाद गुरु येशू मसीहको नाममा। र 26 तारिक हस्पिटल जानुपर्ने थियो र फेरि पनि म्याम हजुर सर हजुरले भन्नुभयो नडराइ जानुहोस्, हामी लिडर ग्रुपमा युमा जोइन भयौँ। त्यति बेला पनि सर हजुर र म्याम हजुरले एकदम उत्साहित गराउनु भयो होइन। म्याम हजुरद्वारा ईश्वर बोल्नु भएको थियो कि मेरो क्याम्पमा पनि यस्तै भएको थियो, म्याम हजुर पछि नर्मल छ भनेर हस्पिटलबाट रिटर्न गर्नुभएको थियो भन्नुभएको थियो। साँच्चै त्यो वचन आज मेरो जीवनमा काम गर्नुभयो ईश्वरले होइन। हस्पिटल गएँ, हस्पिटल जाँदाखेरि मलाई त्यही रिपोर्टमा चाहिँ होइन टिभी देखाइएको थियो भने डक्टरको मुखद्वारा स्वयं भन्नुभयो नर्मल छ। ईश्वर यसमा पनि हजुरलाई अलिकति धन्यवाद गर्छु म गुरु येशू मसीहको नाममा। यति उत्साहित भयो होइन। हाम्रो जीवनमा हालत आउँछ त होइन, उत्साहित हुनको लागि, आशिष आउनको लागि, एकदम अघि बढ्नको लागि रहेछ। यसमा पनि ईश्वरलाई अलिकति धन्यवाद गर्छु म गुरु येशू मसीहको नाममा। र त्यसपछि भन्नुभयो कि अब मेडिकलबाट रिपिट पठाइसकेपछि चाहिँ हामीले राम्रोसँगले फेरि पनि चेक गर्नै पर्छ होइन। अनि उहाँहरूले चाहिँ अब त्यसपछि ब्लडहरू लिनुभयो, अनि ब्लड लिएर खकारहरू लिनुभयो। त्यसपछि सिटी स्क्यानको लागि मलाई बोलाइयो त्यसको भोलिपल्ट, अनि सिटी स्क्यानको लागि गएँ। त्यसको रिपोर्ट चाहिँ अर्को महिनाको अर्को महिनाको 27 तारिक आउनु भन्नुभएको छ होइन। त्यो पनि के त ईश्वरले एकदम नर्मल गराउनु भइसक्यो। यसमा पनि ईश्वरलाई अलिकति धन्यवाद गर्छु म गुरु येशू मसीहको नाममा। साँच्चै मलाई आज मेरो साथमा बाबा मम्मी नै हुनुहुन्छ जस्तो फिल भएको छ होइन। यति धेरै उत्साहित गराउनु भयो सर हजुर, म्याम हजुरले फोन गर्नुभयो, यति धेरै उत्साहित गराउनु भयो। नडराउनुहोस् म्याम हजुर, तपाईँको साथमा परमेश्वर हुनुहुन्छ अनि हामी छौँ, अरूले तुच्छ बनाएर के भयो त परमेश्वरले हामीलाई सधैँ के त उच्चमा राख्नुहुन्छ। यसमा पनि ईश्वरलाई अलिकति धन्यवाद गर्छु म गुरु येशू मसीहको नाममा। थोरै भजनद्वारा उत्साहित हुन चाहे, यसमा पनि ईश्वरलाई अलिकति धन्यवाद गर्छु म गुरु येशू मसीहको नाममा। मनको मन्दिरमा तिम्रै बास छ, मनको मन्दिरमा तिम्रै बास छ, दुखीरा रोगीलाई तिम्रै आस छ, दुखीरा रोगीलाई तिम्रै आस छ। के दिनु खै मैले मेरो ईश्वरलाई, के दिनु खै मैले मेरो ईश्वरलाई, जसले दियो खुसी जुनी भरिलाई, राजै हाम्रो पितालाई, हाम्रो पितालाई, हाम्रो पितालाई कोटि कोटि धन्यवाद, हाम्रो पितालाई कोटि कोटि धन्यवाद, हाम्रो पितालाई कोटि कोटि धन्यवाद, हाम्रो पितालाई। ईश्वरलाई अलिकति धन्यवाद गर्छु म गुरु येशू मसीहको नाममा। साँच्चै होइन, रोगी र दुखीहरूलाई चाहिँ साँच्चै हाम्रो ईश्वर हुनुहुन्छ होइन। यसमा पनि ईश्वरलाई अलिकति धन्यवाद गर्छु म गुरु येशू मसीहको नाममा। र सबैलाई सुधार्ने चाहिँ के हुँदो रहेछ त हाम्रो सच्चाइ होइन, ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र होइन। साँच्चै अब त्यो मैले चाहिँ कहाँबाट यस्तो फिल गरेँ भने यो चाहिँ मलाई पिताले साँच्चै अघि बढ्नको लागि नै यो आशिष दिनको लागि होइन यो हालत आएको हो। यो हालत त के भइसक्यो त मसीमा हट भइसक्यो, हट भन्दा चट भइसक्यो। यसमा पनि ईश्वरलाई अलिकति धन्यवाद गर्छु म गुरु येशू मसीहको नाममा। र मेरो गवाई यति नै, मेरो गवाईले हजुरहरू सम्पूर्णको घर फ्यामिलीमा फलसहितको आशिष मिलिसक्यो। र आजको सञ्चालिका म्याम हजुरमा पनि मेरो शिर झुकाइ उच्च सम्मान साथै परमेश्वरको परिपूर्ण आशिष।
ईश्वरी मार्ग भजन मण्डल संचय केन्द्र नेपालका हाम्रो केन्द्रीय संस्थापक अध्यक्ष हाम्रो प्रकाश सर हजुर, उपाध्यक्ष सुशीला कटेल म्याम हजुर लगायत उहाँका समस्त परिवारलाई ईश्वर पिताको भरिपूर्ण आशिष ईश्वरलाई धन्यवाद गर्छु म गुरु मसिसीको नाउँमा। यसै गरिकन यस कतार शाखामा रहनुहुने आदरणीय हाम्रो प्रमुख सर हजुर बिएम सर हजुर र उपप्रमुख गुना म्याम हजुरमा पनि ईश्वर पिताको भरिपूर्ण आशिष दुवैजना प्रकाश आकाशको प्रकाश सम्पूर्ण प्रकाश ईश्वरलाई धन्यवाद। प्रकाश सल्लाहकार सर हजुरलाई पनि ईश्वर पिताको भरिपूर्ण आशिष र सम्पूर्ण कथा शाखाका लिडर सर हजुर म्याम हजुरहरूमा पनि ईश्वर पिताको भरिपूर्ण आशिष। सम्पूर्ण ईश्वरका आत्मीय जन सर हजुर म्याम हजुरहरू प्यासी सर हजुर म्याम हजुरहरू ईश्वरको निम्ति यस पवित्र महिमा हलमा पाल्नुहुने सम्पूर्णलाई मेरो नम्र नमस्कार। ईश्वरलाई धन्यवाद गर्छु म गुरु मसिसीको नाउँमा। ईश्वरलाई धन्यवाद। हामी सबैभन्दा पहिला त सच्चाइमा आएका छौँ। हामी के लागि ईश्वरीय मार्गमा आएका छौँ त ईश्वरको मार्गमा हिँड्नको लागि आएका छौँ, सच्चाइमा सल्झिनको लागि आएका छौँ। यो ईश्वरको योजना थियो। विगतका दिनहरूमा पनि हामीले परमेश्वर त भनेकै थियौँ, तर परमेश्वर हामीले चिन्न सकेका थिएनौँ। ठुटा बुटामा, पहाडमा, कुना कन्तरा, खोला नालामा हामी खोज्दै हिँड्थ्यौँ। त्यतिखेर पनि हामी परमेश्वर पनि भन्दै हिँड्थ्यौँ, तर हामीले परमेश्वर वास्तवमा परमेश्वर कहाँ हुनुहुन्छ हामीले चिनेका थिएनौँ। त्यस कारणले हामीलाई ईश्वर चिनाउनु भयो। हाम्रा अग्रजबुवा प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँहरूलाई टाढैबाट भए पनि म एकदमै धेरै सम्मान गर्न चाहन्छु र हामी सम्पूर्ण ईश्वर चिनाउ उहाँद्वारा नै आज हामीले हाम्रो शारीरिक, नैतिक होइन र हाम्रो जति पनि जे पनि समस्याहरू थियो त्यो समस्याहरूबाट हामीले उद्धार पाएका छौँ। त्यो चिन्हलाई पनि कुनै माध्यम त चाहियो नि त, उहाँहरूद्वारा पाइयो। त्यस कारणले उहाँहरू हामीहरूको मात्र नभइकन जति पनि नेपाली भाषीहरू हुनुहुन्छ विश्वभरि सम्पूर्णको अग्रजबुवा एकदमै होइन उहाँहरूलाई सुसम्मान छ। ईश्वरलाई धन्यवाद गर्छु म गुरु मसिसीको नाउँमा। म कुनै जात धर्मलाई विभेद बनाएर भन्न चाहन्न होइन। हामी सम्पूर्ण नेपालीहरू कुनै पनि धर्म, कुनै पनि जातको भयो भने आखिर हामी सम्पूर्ण नेपाली हो होइन। सबैको आफ्नो आफ्नै आस्था हुन्छ, आफ्नो आफ्नै धर्म हुन्छ। त्यसमध्येमा हामी कुनै धर्म, कुनै जातको होइन त हामी त सिर्फ हाम्रो परमात्मा परमेश्वर स्वयं आत्मामा हुनुहुन्छ भनेर हामी अगाडि बढेका छौँ। हामी कसैले पनि दोष दिँदैनौँ, कसैको धर्मप्रति पनि लक्षित गरेर अथवा कसैको जातप्रति पनि लक्षित गरेर हामीले बोल्नु हुँदैन, ती कार्यहरू पनि गर्नु हुँदैन भन्ने हामीलाई हाम्रो अग्रजहरूले सिकाइसक्नु भएको छ। त्यस कारणले ईश्वरी मार्ग भनेको एउटा मात्रै मार्ग हो, परमेश्वर पिता स्वयं हाम्रो आत्मामा हुनुहुन्छ भनेर जसरी हामीलाई सिकाउनु भएको छ, त हामी त्यही शिक्षा वचनबाट नै हामी चलिरहेका छौँ। त्यस कारणले हामीले उद्धार पायौँ, परमात्मा परमेश्वरसँग हामीले उद्धार पायौँ। कसरी पायौँ र हिजो किन पाएनौँ? अब हामी यहीँ भन्न सक्छौँ। हिजोको दिनहरूमा परमेश्वर भन्दै हामी हिँड्थ्यौँ। एउटा कुखुराको भालेलाई मन्दिरमा लगिन्थ्यो, देवताको थानमा लगिन्थ्यो। लो परमेश्वरले यो मेरो भाकाल हो, यस्तो भयो उस्तो भयो, म ठिक पारिदिनु पऱ्यो भनेर एउटा पन्छीलाई हामीले मन्दिरमा लगेर हामीले पुजारीलाई काट्न दिन्थ्यौँ। उहाँले पानी यस्तो गर्नुहुन्थ्यो, जब कुखुराले हुन्न भनेको हुन्थ्यो, तर त्यो हामी कसैले पनि बुझेको हुन्थेनौँ। परमेश्वरले त हत्या हिंसा नगर्नु भनेको छ नि त, तर
हाम्रो पुजारीले के भन्थ्यो अब तिम्रो कुखुरा माने तिम्रो भाले माने एकदमै तिम्रो भाकल पुरा हुन्छ भनेर उसलाई काटेको हुन्थ्यो। अनि हामी परमेश्वर ल त्यो पनि राम्रो भयो भनिन्थ्यो। त्यही मन्दिरमा लगेको कुखुराको भालेलाई अलिक तल लिएर आउँथ्यो अनि होटलमा आधा पकाउन दिन्थ्यौँ, आधा प्रसाद घरमा लगेर गाउँघरमा बाँड्नु पनि पर्छ, अल्लो घर पल्लो घरमा भनिन्थ्यो। त्यही कुखुराको भालेसँग मिल्थ्यो भने एउटा क्वार्टर अथवा जाँड के लिन्थ्यो र त्यो मासु पनि खाइन्थ्यो, त्यो कुखुराको भालेको एउटा सपेटो पनि खाइन्थ्यो कि है। तर परमेश्वर चाहिँ भन्न छोडिन्थेन। यो यथार्थ म आफैले गरेको कुरा पनि थियो कि हेर्नुहोस् है, म जस्तै धेरैजनाले गर्नु पनि भयो होला है। प्रसाद भनिन्थ्यो, एउटा कुनै पनि देवताको प्रसाद भनिन्थ्यो। प्रसादलाई चाहिँ प्रसादको रूपमा खाइन्थेन कि प्रसादको साथमा त्यो प्रसादलाई शीतल बनाएर प्रसादको साथमा अर्को खाइन्थ्यो कि त्यो व्यवस्था थियो हिजोको दिनहरूमा। तर सच्चाइमा त्यो छैन। सच्चाइमा हामीले कुनै पनि पशु पक्षी कसै अथवा मानव जाति कसैले पनि कुनै पनि चिजको हामीले बलि दिनु पर्दैन। हाम्रो बलि भनेको सिर्फ धन्यवाद परमात्मा परमेश्वर भनेर ईश्वरलाई सिर्फ धन्यवाद। अब यसमा कति मानिसले बुझेर विरोध गर्नुहुन्छ, कतिले नबुझेर विरोध गर्नुहुन्छ, त्यो उहाँहरू नै जान्दा हुनुहुन्छ। परम्पराको हमेसा एउटै परम्परा चलिराख्नुपर्छ भन्ने त कहीँ पनि केही पनि छैन। परम्पराको गरेर इन्डियन त जस्तो उसँग के कुरा मात्रै भइरहेको थियो अनि त्यसपछि अटोमेटिकली मलाई एकदमै यहाँदेखि यस्तो सड्का हाने क्या, यहाँदेखि एकदम झट्का हाने, यहाँबाट यस्तो सड्का हाने, यहाँ आएर यहाँसम्म दुख्यो क्या, एकदम दुख्यो। अनि म अब ला के भएछ यो भनिरहेको छु। तर कस्टमर गाडी बस्न खोज्दै थियो, बस्नु त परिहाल्यो। मैले जसरी पनि उसको गन्तव्यसम्म पुऱ्याउनु पर्ने हुन्छ। त्यहाँबाट अनि एकदमै पेन भयो। मैले अब के गर्ने के नगर्ने, ऊ बोल्न खोजिरहेको छ कस्टमर, के कुरा गर्न खोजिरहेको, तर म बोल्न सकिरहेको छैन एकदमै। अनि मैले एकदमै त्यो अनकन्सियस भइरहेको थियो। फेरि पनि मैले ठिकै छ भनेर बिस्तारै बिस्तारै बोलेँ। अनि म त्यो कुरालाई उसलाई चाहिँ बिस्तारै त्यो अब उस बन्द होला भन्ने टाइपमा कुरा लगेर अनि त्यसपछि अनि म आफै स्वयं ड्राइभ गर्थेँ। अनि प्रार्थना गर्दै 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 गएँ। अनि एकछिनपछि फेरि बिस्तारै हल्का निको भयो जस्तो भयो। त्यसबाट मैले राति अन्य भाषा गरेँ होइन, अन्य भाषा गरेँ मजाले। अनि प्रार्थना गरेर अन्य भाषा गरेँ अनि खाना खाएर सुतेँ। बिहान उठ्दाखेरि अहिले त दुई छैन है, खोइ छैन अहिले दुई छैन। यो रियालिटी हो है, यो एकदमै रियालिटी हो। किन हो भन्नुहुन्छ भने मेरो दुखेको थियो, मलाई थाहा छ त यो मैले दुखेको। अब मैले हजुरहरूलाई भनेर त हजुरहरूलाई थाहा हुँदैन, किनकि मलाई दुखेको छ नि त, मलाई दुखेको थियो तर मलाई थाहा छ। मैले प्रार्थना गरेँ नि त, मैले अन्य भाषा पढेँ। अनि मैले बिहान मैले यो जुन उद्धार पाएँ त्यो त मैले पाएको हो नि त, मैले सत्य बोल्नुपर्छ कि है। र म हर कसैलाई पनि यही भन्छु, हामी जब यहाँ आएर गवाई दिन्छौँ, परमात्मा परमेश्वरले जे दिनुभएको छ सत्य गवाई हामी दिउँ। त्यो नै हाम्रो एउटा ईश्वरले मागेको पहिलो कुराहरू हुन्छ होइन, अर्थ हुन्छ। ईश्वरलाई धन्यवाद गर्छु म गुरु मसीहको नाममा। र हामी सम्पूर्णले ईश्वरलाई विश्वास गरौँ। परमात्मा परमेश्वर एउटै मात्रै हुनुहुन्छ संसारभरि, जतिसुकै जहाँ जसले जे भने पनि ईश्वर एउटै हुनुहुन्छ, ईश्वर मात्रै हुनुहुन्छ। त्यो पनि स्वयं तपाईँको जिउँदो आत्मामा हुनुहुन्छ, कहीँ मरेको लासमा होइन, जिउँदो आत्मामा परमात्मा परमेश्वर हुनुहुन्छ। ईश्वरलाई धन्यवाद गर्छु म गुरु मसीहको नाममा। आजको संसारको म्याम हजुरलाई पनि ईश्वर पिताको परिपूर्ण आशीष, सम्पूर्ण चर हजुर म्याम हजुरलाई पनि फेरि पनि मेरो नम्र नमस्कार। ईश्वर पिताको परिपूर्ण आशीष हुन्छ। ईश्वरलाई धन्यवाद गर्छु। म विश्राम लिनेछु किनकि म कोमल र नम्र हृदयको छु होइन। परमेश्वरको वचनमा लेखिएको छ नि, परमेश्वरको वचनमा लेखेको जस्तो छ त्यस्तै हामी होइन। भन्नुभएन सर हजुरले हामी कति धामी झाँक्री भाले काट्ने कुखुरा काट्ने गर्थ्यौँ, यस्तो भएन, यहाँ आयो सन्चो भयो। परमेश्वरको वचनमा लेखेको छ नि, थाकेका र बोझले भरेका हो म कहाँ हो तिमीहरूलाई विश्राम दिनेछु होइन। साँच्चै हामीले अहिले के पाएका छौँ, विश्राम, उद्धार र सुधार पाएका छौँ। पितालाई यसमा पनि करोड धन्यवाद। र साथै गवाई भनेर तानुले हाम्रो सर हजुरलाई पनि परमेश्वरको परिपूर्ण आशीष। र अब पालो रहेको छ हाम्रो लिडर म्याम हजुरबाट गवाई पछिको गवाई प्लस शिक्षा वचनको
गवाई प्लस शिक्षा वचनको पालो रहेको छ। यसै शाखा कतारका लिडर म्याम मुना म्याम हजुर धन्यवाद गर्न चाहन्छु महाकाली परमेश्वर पितालाई। सर्वप्रथम परमेश्वरको लागि जोरदार ताली परमेश्वरलाई धन्यवाद नशेषको नाउँमा सर्वप्रथम धन्यवाद गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु हाम्रो आदरणीय प्रकाश सर हजुर, सुशीला म्याम हजुरलाई परमेश्वरको भरिपूर्ण आशिष र यसै शाखाका आदरणीय हाम्रो बेम सर हजुर र हाम्रो गुना म्याम हजुरलाई परमेश्वरको भरिपूर्ण आशिष र सल्लाहकारज्यूहरूलाई पनि परमेश्वरको भरिपूर्ण आशिष र हाम्रो सञ्चालिका म्यामलाई पनि परमेश्वरको भरिपूर्ण आशिष लगायत सम्पूर्ण परमेश्वरको सन्तानहरूमा परमेश्वरको आशिष सँगसँगै सम्पूर्णलाई परमेश्वरले अनगिन्ती आशिष दिइसक्नु भएको होस्। पितालाई धन्यवाद गर्छु म शेषको नाउँमा होइन। परमेश्वर गवाई नै जीवन नै गवाई भएको छ होइन हाम्रो जीवनमा र परमेश्वरलाई अनगिन्ती आशिष दिन चाहन्छु। परमेश्वरले भिरेको झोला हामीले भिर्न होला कि नहोला। परमेश्वरले भिरेको झोला हामीले भिर्न होला कि नहोला। हामीले भिर्न होला कि नहोला। हुन्छ कि हुँदैन हामीले भिर्नु? हुन्छ नि त होइन। परमेश्वरले भिरेको झोला हामीले पनि भिर्नु पर्यो होइन र परमेश्वरले भिरेको झोला हामीले भिर्यो भने हामीले जीवन पाउने हो नि त। परमेश्वरले हामीलाई जीवन दिनुहुन्छ नि त होइन। परमेश्वरलाई धन्यवाद गर्छु म येशूको नाउँमा। र गवाई मैले यो गवाई साँच्चीकै मेरो जीवनमा चाहिँ प्रत्यक्ष प्रसारण जसरी मलाई परमेश्वरले दिनुभएको गवाई मैले अघिल्लोचोटि भन्छु भनेको त्यसलाई चाहिँ मैले अझ एकचोटि परमेश्वरलाई सोधेर मलाई त्यो गवाई भन्न मन लाग्यो होइन र आशिष पनि दिनुभयो मलाई। परमेश्वरलाई धन्यवाद गर्छु म येशूको नाउँमा। सपनामा है मेरो गवाई, मेरो आफ्नै गवाई, यो अघिल्लो हप्ताको गवाई हो। मेरो रुममा 2 जना बहिनी बस्नुहुन्छ। यो एकदम उसो रियालिटी साँच्चीकै ऊ जस्तो के जीवनमा भइराखेको हुन्छ नि। तपाईँले मलाई देख्नुभएको छ, मैले तपाईँलाई देखिराखेको छु नि त होइन। र हामीले परमेश्वरलाई देख्दैनौँ, परमेश्वरले हामीलाई देख्नुहुन्छ किनकि हाम्रो आत्मामा परमेश्वर हुनुहुन्छ होइन। परमेश्वरलाई धन्यवाद। 2 जना बहिनी हुनुहुन्छ अनि म 3 जना र मैले बेलुका चाहिँ उहाँहरू हुनुहुन्छ अनि उहाँहरू कुरा गरिराख्दा म यत्तिकै बसेर प्रार्थना गरेर सुत्छु कि कुनै बेला बस्दै अन्य भाषा गर्छु, सुतेरै अन्य भाषा गर्छु किनकि सांसारिकहरूले हरेक कुराहरू गर्छन्। त्यो दिनमा कस्तो भयो भने मेरो सानो बाबु चाहिँ बिरामी भएको थियो, उसलाई चाहिँ डेङ्गु लागेको थियो अनि परमेश्वरले भन्नुहुन्छ नि कसैको अगाडि पनि शर्ममा पर्नु पर्दैन, लाज मान्नु पर्दैन, मेरो सुसमाचार सुनाउन, मेरो कुरा गर्दा तिम्रो लाज नमान भन्नुभएको छ कि। अनि मैले उस तिनीहरू आफ्नै तरिकाले छ भनेर चाहिँ मैले उनीहरूको अगाडि चाहिँ सम्पूर्णले गवाई सुन्नुहोस्, गवाईतिर ध्यान दिनुहोस् है। र मैले चाहिँ के उनीहरूलाई चाहिँ यत्तिकै रुमाल बाँधेर हेर्न पनि नसक्ने अवस्था भएको थियो। अहिले नेपालमा धेरै डेङ्गु भएछ, धेरैलाई चाहिँ डेङ्गुले सताएको छ होइन। र मैले भने त्यस पछाडि बाबुले चाहिँ बोतलमा जीवन जल पानी लिएर बसेँ अनि मैले चाहिँ उनीहरूले अगाडि मैले एकदम चङ्गाएँ अनि आमिन भन भने आमिन भने अनि पानी खाएँ। भोलिपल्ट उनी रिपोर्ट फेरि चेक गर्न गएँ, उसलाई चाहिँ एकदम नर्मल देखाएँ है। परमेश्वरलाई धन्यवाद। परमेश्वरलाई धन्यवाद। रातमा चाहिँ अनि म सुतेँ, बेलुका मैले चङ्गाएँ अनि म सुतिसके पछाडि मलाई यति प्रत्यक्ष दिनुभयो परमेश्वरले है। अनि त्यो 2टा बहिनीले त धामीहरू लिएर राखेर उहाँ चाहिँ बोक्सी हो, उहाँलाई चाहिँ मासु र चामलले बगाउनै पर्छ भन्नुभयो है। अनि मलाई माथिबाट
तिमी सत्यको आत्मा छौ, तिमीले सत्य वचन सत्य अन्य भाषा बोल, यिनीहरू आफै हट्छ भनेर मलाई भन्नुभयो होइन। र पिता धन्यवाद, ल ठिक छ तिमीहरूले मलाई बोक्सी भने, ल ठिक छ तिमीहरू अगाडि बस्छ, म बस्छु, म परमेश्वरकै सन्तान हो, म परमेश्वरसँगै प्रार्थना गर्छु भन्यो। त्यो हामीले मलाई मास र चामल हान्दै फुक्दै गरेको छ, म अन्य भाषा गर्दै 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 गर्दा लास्टमा म अन्य भाषा मैले गर्दा गर्दै उनीहरू उडेर गयो। त्यस पछाडि मैले चाहिँ आएर यहाँ मैले एउटा स्थान पाएँ। कस्तो स्थान? पवित्र, परमेश्वरको लिडर गर्ने, परमेश्वरको एउटा परमेश्वरले के दिनुभयो त मलाई सपनाको कुराले। आज यो स्थानमा, यो सच्चाइमा, सचिने ठाउँमा, एउटा मन्दिरमा एउटा ठाउँ दिनुभयो, छारी दिनुभयो, नाउँमा। अनि मैले फेरि सोधेँ, मैले यो गवाई भनौँ कि नभनौँ पिता, मलाई यो आत्मा दिनुहोस् भनेर भनेको थिएँ। यो गवाई त तिमीले जितेको गवाई हो नि त, तिमीले अधिकार पाएको हो नि त, परमेश्वरको काम गर्ने अधिकार पायो, यो गवाईलाई भन न भन्ने आत्मा दिनुभयो। अनि मैले भने है पितालाई धन्यवाद नाउँमा। र उनलाई मैले त्यति चङ्गाइसके पछाडि अनि मैले उनीहरूलाई पनि भनौँ कि नभनौँ जस्तो भयो होइन। यिनीहरू सांसारिक हो, यो त मलाई परमेश्वरले दिएको नि त, यिनीहरूको दुष्ट आत्मा छ, यिनीहरूको अगाडि तिमी चाहिँ अझै सतर्क भन, अझै चाहिँ बलियो भन, अझै चाहिँ तिमी स्ट्रङ बन्नुपर्छ भनेर मलाई परमेश्वरले त्यो आत्मा दिनुभएको नि त। त्यो एउटा मलाई चाहिँ तिमी चाहिँ एकदम सुरक्षित छौ है, तिमीलाई चाहिँ कसैले केही गर्न सक्दैन है, तिमीलाई चाहिँ एउटा हिले धापबाट परमेश्वरले चाहिँ उच्च स्थानमा राख्नु भएको भनेर मलाई सपनामा दिनुभयो। पितालाई धन्यवाद गर्छु। मेरो गवाई यति नै। र मलाई आज वचन भन्ने हेर्नुहोस् त, त्यो सपनाले आज मैले यो ठाउँ पाएँ नि त, एउटा वचनमा मलाई परमेश्वरले दिनुभयो नि त। वचनमा आज मलाई त्यो सपना, आज यो स्थान पाएँ, त्यस्तै वचन सुन्नुहोस् है। परमेश्वरलाई धन्यवाद गर्छु म येशूको नाउँमा। परमेश्वरको भजनसँग परमेश्वरको वचनमा परमेश्वरले भन्नुभएको छ, मैले धैर्यका साथ प्रभुको प्रतीक्षा गरेँ, उहाँले म माथि दृष्टि गर्नुभयो र मेरो पुकार सुन्नुभयो होइन। जस्तो सुकै आँधी भेरी आए पनि मैले परमेश्वरको ठाउँबाट खुट्टा 1 इन्च यता पनि गरिनँ, 1 इन्च यता पनि गरिनँ। रोएर बसेँ, परमेश्वरलाई पुकारेँ, मानिससँग रोएन, परमेश्वरसँग रोएँ। आज परमेश्वरले मलाई यो स्थान दिनुभयो, एउटा अधिकार दिनुभयो। परमेश्वरलाई धन्यवाद गर्छु म येशूको नाउँमा। र आज परमेश्वरले भन्नुभयो, उहाँले मलाई सर्वनाशको खाडल र हिले धापबाट निकाल्नुभयो, उहाँले मेरा खुट्टाहरूलाई चट्टानमाथि बसाल्नुभयो, उहाँ मलाई उभिन दृढ स्थान दिनुभएन त मलाई। आज जस्तो सपना देखेको थिएँ त्यो स्थान मलाई आज परमेश्वरले दिनुभयो। वचनमा पनि छ, जस्तो सपना थियो त्यस्तै वचन छ, हो कि होइन। हिजोको दिनमा हामी हिले धापमा थियौँ, तडपिएका थियौँ, दलदलमा फसिएका थियौँ, रोएर कराएर मानिससँग रुन्थ्यौँ, मानिससँग आँसु झार्थ्यौँ। होइन रहेछ हामी मानिससँग रुनु, मानिससँग आँसु झार्ने होइन रहेछ, हामी रुने त परमेश्वरसँग रहेछ। परमेश्वरले हात थाप्नुहुन्छ, हाम्रो एक आँसुको मूल्य परमेश्वरले चुकाउनुहुन्छ, मानिसले चुकाउँदैन। तपाईँ एकछिन, म पनि एउटा मानिस हो, म पनि एउटा मनुष्य हो, मेरो अगाडि रुनु भयो भने म पनि बिचरा भन्छु, तर परमेश्वरले जस्तो शक्ति सामर्थ्य मैले पनि दिन सक्दिनँ, त्यति ठुलो शक्ति सामर्थ्य परमेश्वरले दिनुहुन्छ होइन। परमेश्वरलाई धन्यवाद गर्छु म येशूको नाउँमा कि परमेश्वरले आज यतिसम्म हामीलाई बलियो बनाउनु भएको छ। जस्तो सुकै बेलामा पनि हामी खडा भएर हामी अघि बढ्न सक्छौँ, परमेश्वरको महिमा गर्न सक्छौँ, परमेश्वरलाई हामीले त्याग्न सक्दैनौँ। जस्तो सुकै हामीलाई चाहिँ बाधा आए पनि हामीले चाहिँ परमेश्वरलाई त्याग्नै हुँदैन होइन। हो, मलाई पनि परेको हो, म 3-4 महिना म परमेश्वरको मन्दिरमा म आउन पाइनँ। त्यो एउटा म हिले धापभित्र बसेको थिएँ। आज त्यो हिले धापबाट मलाई चाहिँ परमेश्वरले के गर्नुभयो त, सपना सँगसँगै मलाई तिमी निस्क, यो हिले धापमा बस्न तिमीलाई अधिकार छैन, तिमी त सच्चा ठाउँमा बस्नुपर्छ, सच्चा मन्दिरमा गएर बस्नुपर्छ भनेर परमेश्वरले मलाई यसरी दिनुभयो। र आज म यो स्थानमा आएँ र तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद गर्न चाहन्छु, मलाई यो स्थान दिनुभयो ताकि सलमानको आत्मामा परमेश्वरले
सुन्नुहोस् है, स्वर्गदूत हामीले पाइयो भनेर कसरी चिन्ने भने म तपाईँहरूलाई भन्छु थोरै। स्वर्गदूत, म हिलेदापमा थिएँ, म पस्न सकेको थिएन। आज परमेश्वरले उहाँहरूलाई स्वर्गदूत बनाएर मलाई यो स्थान दिनुभयो, लिडरको स्थान दिनुभयो। किनकि स्वर्गदूत यसरी हामीले चाहिँ हाम्रो जीवनमा चाहिँ प्र्याक्टिकल हुन्छ है। परमेश्वरलाई धन्यवाद गर्छु। म येशूको नाउँमा जति मैले गवाई भने, वचन भने, यो वचन गवाईले तपाईँहरूको जीवनमा दबाई होस्, परिपूर्ण आशिष होस्, अनुग्रहको शिक्षा मिलोस्। त परमेश्वरलाई धन्यवाद गर्छु म येशूको नाउँमा। भजनको पालो रहेको छ। सरहजुर म्याम हजुर जो कोही पनि उठ्न सक्नुहुन्छ भजनको निम्ति। ईश्वरलाई धन्यवाद येशू प्रभुको नाउँमा। र आज पनि भजनमा परमेश्वर पिताले उठाउनु भयो, यसमा पनि अनगिन्ती धन्यवाद गर्छु भोलि येशू मसीहको नाउँमा। ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। सम्मान गर्न चाहन्छु विश्वकै अग्रज हाम्रो सुशीला म्याम हजुर र प्रकाश सर हजुरमा एकमुष्टमै शिर झुकाइ उच्च सम्मान ईश्वरको भरिपूर्ण आशिष। र त्यसै गरी हाम्रो प्रमुख सर हजुरमा पनि शिर झुकाइ उच्च सम्मान र ईश्वरको भरिपूर्ण आशिष। हाम्रो उपप्रमुख गुना म्याम हजुरमा पनि शिर झुकाइ उच्च सम्मान ईश्वरको भरिपूर्ण आशिष। दुवै सल्लाहकार सर हजुरमा पनि एकमुष्टमै शिर झुकाइ उच्च सम्मान ईश्वरको भरिपूर्ण आशिष। र जति पनि लिडर सर म्याम हजुरहरू हुनुहुन्छ उहाँहरूमा पनि एकमुष्टमै शिर झुकाइ उच्च सम्मान। र जति पनि आत्मिक सन्तानहरू परमेश्वरले चुनी ल्याउनु भएका सन्तानहरूमा पनि एकमुष्टमै शिर झुकाइ उच्च सम्मान ईश्वरको भरिपूर्ण आशिष भन्दै भजन बोलिरहेको छ। मसँग भएको एउटा आत्मा छ। ईश्वरलाई धन्यवाद।
तिम्रै हातमा छ बरु जीवन हे ईश्वर यतिकै मारोस् बरु जीवन हे ईश्वर यतिकै मारोस् तर ईश्वर दुष्टको हातमा नपरोस् तर ईश्वर दुष्टको हातमा नपरोस् मसँग भएको एउटा आत्मा छ मसँग भएको एउटा आत्मा छ यही आत्मा नि ईश्वर तिम्रै हातमा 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 छ वचनै वचनले भरिएको भजन गाएर जानुहुने दुवै सर हजुर म्याम हजुरमा पनि परमेश्वरको परिपूर्ण आशीष सदा सर्वदा बर्सिरहोस् भन्न चाहन्छु। अब पालो रहेको छ यस्तै शाखा कतारका आदरणीय सल्लाहकार प्रकाश दर्नाल सर हजुरलाई यस स्टेजमा आउनको निम्ति हिमाल पहाड तराई कोही छैन पराई सबैलाई समेट्ने एक मात्रै के हो हजुर यो स्लोगन अत्यन्तै प्यारो लाग्छ मलाई यो शब्द कसरी बने होलान् यो अक्षर कसरी जोडिए होलान् र एउटा यो पुरा स्लोगन कसरी बन्यो होला पढ्नलाई कति सजिलो छ नि होइन तर हेर्नुहोस् त त्यो करिब करिब छोटो एउटा लाइनभित्र कति ठुलो कति धेरै कति गहन कति गहनको अर्थ लुकेको छ हिमाल पहाड तराई कोही छैन पराई तर यो स्लोगनले जसरी हामीलाई सिकाइरहेको छ जसरी हामी हरेकचोटि महिमामा जुट्दा फिजिकल रूपमा होस् अथवा डिजिटल रूपमा होस् जतिखेर पनि हामी पढ्छौँ यो स्लोगन हामीलाई याद छ हामी यो फर्केर त्यो यसरी त्यो पढ्नको लागि मात्रै फर्केको त्यो नजानेर थाहा नभएर होइन त्यो स्लोगन सबैलाई थाहा छ तर हामी यो स्लोगनभित्र छौँ कि छैनौँ भन्ने कुरा हामीलाई थाहा छैन सुरुमै मैले यो कुरा जोडेँ म आज मेरो पाला आउँदैन कि जस्तो लागेको थियो आइहाल्यो ईश्वरलाई धन्यवाद त्यसको निम्ति पनि गवाईहरू पहिल्यै पछि छन् जिन्दगी जिउनु पनि गवाई हो जिन्दगी जीवित रहनु पनि गवाई हो र तपाईँले फेर्ने हरेक सास तपाईँले सोच्ने हरेक शब्दहरू पनि गवाई हुन् हामीले बुझ्दैनौँ त्यसलाई र हामीले व्यवस्था गरिरहेका छौँ गवाई भन्ने चिज यसरी आउँदो रहेछ मैले पहिला पनि भनिरहेको छु गवाई भन्दै गर्दा म जहिले पनि मेरो जीवनसँग घटेका मेरो जीवनमा भएका कुराहरूलाई मात्रै यहाँहरूसँग सेयर गर्ने गरेको छु मैले यस्तै एउटा गवाई छ मेरो मैले कम्पनी छोडेर बाहिर बस्न लागेको करिब अब 1-2 महिनापछि 1 वर्ष पुरा हुन्छ यो 1 वर्षको अन्तरालमा
मेरो जीवनमा धेरै कुराहरू भए, धेरै उतार चढावहरू आए, धेरै सङ्घर्षको बाटोहरू आए, धेरै खुसीका पलहरू आए, धेरै सङ्घर्षका अवस्थाहरू पनि आए। तर मैले महसुस गरेको एउटा कुरा अहिले सत्य भएर गवाई बनेर प्रस्तुत हुँदै गर्दाखेरि अत्यन्तै खुसी लागेको छ। र मलाई एउटा कुराले अझ धेरै विश्वास बनायो र एउटा कुराले अझ धेरै परमेश्वर सत्य हुनुहुन्छ भन्ने आवाज दिलायो। त्यो के होला यहाँहरूले अनुमान गर्न सक्नुहुन्छ? हामी भन्छौँ हामीले परमेश्वर चिनेर आएका हौँ, हामी त परमेश्वरको सन्तान हौँ। तर हामी सबैलाई पनि त्यो चिज के हो भन्ने कुरा अझै पनि राम्रोसँग थाहा छैन। तपाईँहरूलाई म आज भन्छु त्यो के हो। नम्बर 1 विश्वास, नम्बर 2 धैर्यता, नम्बर 3 सहनशीलता। तपाईँको जिन्दगीमा यो 3 चिजहरू भयो भने तपाईँ अवश्य सफल हुनुहुन्छ, तपाईँ अवश्य सत्य हुन सक्नुहुन्छ। मैले यो कुरा किन जोडेँ भने म तपाईँहरूलाई मेरै जिन्दगीको मैले पाएको गवाई सुनाउँदैछु र यो मेरो 1 वर्षको अनुभव। हुन त म जन्मेर अहिले करिब 3 दशक पार गरिसकेँ, तर यो 1 वर्षभरिमा जति कुराहरू मैले अनुभव गर्न पाएँ, जति कुराहरू मैले महसुस गर्न सकेँ, त्यो कुराहरू गवाईकै रूपमा प्रकट भइरहेका छन्। म हिजो कुनै कम्पनीमा काम गर्थेँ, त्यहाँ पनि राम्रै थियो, मलाई त्यहाँ बस्नु मन लागेन, मलाई अझ राम्रो गर्न मन लाग्यो, कम्पनी छोडिदिएँ, निस्केँ। यो बिचमा धेरै कुराहरू भए, मैले धेरै सफलताहरू पनि पाएको छु। यो बिचमा यो 1 वर्षको अन्तरालभित्र गाडीको लाइसेन्स बनाएँ, साथी सङ्गीहरूसँग अझ धेरै नजिक भएँ, अझ धेरै साथीहरू बनाएँ, आफन्तहरू पनि चिने, पढाइहरूलाई पनि चिने। धेरै सङ्घर्षहरू आए, आश्वासन दिनेहरू पनि भेटाएँ र विश्वास गरेर काम गर्ने पनि भेटाएँ। यही क्रम चलिरहेको थियो। विगत 1-2 महिनादेखि चाहिँ मलाई अब चाहिँ बाहिर बस्न सकिन्न कि जस्तो फिल भयो। पैसा नकमाएको पनि होइन, पैसा पनि कमाएको छु, तर कमाइयो कसरी कमाइयो, ठिक्क आफूलाई ठिक्क हुने मात्रै कि पुग्दैन कि भन्ने टाइपको मात्रै। अनि हामीले सल्लाह पनि गऱ्यौँ, अब चाहिँ होला जस्तो छैन, अब चाहिँ बाहिरतिरै कि चाहिँ कम्पनीतिरै जाने हो कि चाहिँ घर जाने हो भन्ने फिल भइसकेको थियो। र म्यामले त एकचोटि भन्नु पनि हो, अब काम जाने होला जस्तो छैन, अब यो खाएरै बसेरै मात्रै पनि के गर्ने, अब घर जानु भन्ने खालको कुरो नै भयो। मैले जवाफ दिएको थिइनँ त्यसको। मलाई चाहिँ के विश्वास थियो भने एउटा पक्कै पनि दिन आउनुपर्छ, धैर्यता राख्नुपर्छ भन्ने थियो। त्यही सिलसिलामा हाम्रो चङ्कमान दाईको पनि कम्पनी टुटेर उहाँको पनि काम भएन, उहाँ पनि तडपिरहनु भएको थियो। उहाँलाई पनि सम्झाएँ, धैर्यता राख्नुहोस्, केही न केही राम्रोकै लागि। हामीलाई थाहा छ नि, हाम्रो अग्रज अगुवाले जहिले पनि भन्नुहुन्छ जे हुन्छ राम्रोको लागि हुन्छ। त्यही कुराहरू
गर्दै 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 पहिला उहाँको काम लागिसक्नु त भएको छैन, जे होस् अब लगभग कन्फर्म भएको छ, अब 2-4 दिनमा लाग्नुहुन्छ होला। अनि उहाँसँगै भनेको थिएँ, दाइ अब म पनि कम्पनीतिरै जानु पऱ्यो, अब कम्पनीमा नजाने विचार हो, सकेसम्म कम्पनीबाट निस्किएर फेरि कम्पनीमै किन जाने भन्ने थियो र जान्न अब कम्पनीमा भन्ने खालकै कुरो थियो। र अब यो कहिले बम पड्काइदिने, कहिले के गर्ने भएर जुन मैले गरिरहेको छु मेरो प्यासनको काम चाहिँ कहिले हुने कहिले नहुने, कहिले हुने कहिले नहुने भएर त्यत्तिकै अल्झिरहेको थिएँ। अनि मैले 1-2टा कम्पनीतिर गएर इन्टरभ्यू पनि दिएँ। यो 1-2 महिनाको बिचमा इन्टरभ्यू दियो, बोलाउँछु भन्छ, बोलाउँदैन। अनि सिभी पठाइदियो, सिभी पठा भन्छ, सिभी पठाइदियो। अनि अब जुन मेरो एक्सपिरियन्स छ होइन, उनीहरूको माग अर्कै हुन्छ, रिक्वायरमेन्ट अर्कै हुन्छ। मेरो सिभीमा अरू नै कुराहरू लेखिएको छ। अब त्यो नजानेको कुरा सिभीमा लेखेर भोलि इन्टरभ्यूमा बोलाइदिएर सोधिदियो भने पनि गाह्रो छ फेरि होइन। अनि के भइरहेको थियो। अनि 1-2 ठाउँबाट त मलाई यस्तो पनि भने कि तपाईँको त अर्कै राम्रो प्रोफेसन छ, किन यस्तोमा सिभी बुझाउनु भयो, किन यस्तोमा आउन खोज्नुभयो भन्ने खालको पनि एन्सरहरू पनि आयो। मैले 1-2टा कम्पनीमा चाहिँ क्लिनिङ सुपरभाइजरको लागि पनि इन्टरभ्यूको लागि सिभी पठाएको थिएँ कि 1-2 ठाउँमा गएँ पनि, सेलेरी राम्रै थियो, प्याकेजमा राम्रै सेलेरी थियो, गएँ पनि। अनि इन्टरभ्यू दियो, म अहिले चाहिँ जानुहोस् फोन गर्छु, फोन गरेर बोलाउँछौँ भन्ने नबोलाउने त्यस्तै भइरहेको थियो। अनि सिभी पठाउन नै छोडेँ। सर हजुरले भन्नुहुन्थ्यो मलाई सिभी पठाउनु सर हजुर भने पनि, सर हजुर सिभी त कति ठाउँ पठाएँ पनि भने होइन। अनि यो 1 हप्तामा चाहिँ कम्पनी नम्बर 1 छ, 20औं वर्ष काम गर्ने मान्छे छन् त्यहाँ, म पनि त्यहीँ काम गरिरहेको छु। मैले मेरो छोरालाई नेपालबाट त्यही कम्पनीमा ल्याएको छु, कम्पनी राम्रो छ, कम्पनीमै जाने हो, आउने हो भने आँखा चिम्म गरेर बन्द गरेर आयो हुन्छ भन्नुभयो। अनि मैले फेरि उसलाई फोन गरेको थियो, जसले मलाई फोन गरेको थियो उसलाई, अनि सर म आउने भएँ भने, अनि उसले भने ओके, त्यसो भए यो हाम्रो नसिमको अगाडि क्या होलिडे बिल्लाको अगाडिपट्टि चाहिँ हाम्रो अफिस छ कम्पनीको, त्यहाँ बोलाउँछ होला, केही इन्क्वायरीहरू भयो भने बोलाउँछ होला। ठिकै छ, म तपाईँको डकुमेन्टहरू बनाएर उता हेड अफिसमा फरवर्ड गरिदिन्छु, उता बोलायो भने जानु भनेर भनेको थिएँ। अनि हुन्छ भने, अनि त्यसको 1-2 दिन पछाडि बोलाउनु नि छैन, केही पनि छैन होइन, सिधा अफर लेटर घरमा ल्याइदियो कि, अफर लेटर साइन गर्नलाई घरमा ल्याइदियो कि यस्तो कम्पनी। अनि अफर लेटर साइन गरेँ, पठाइदिइसके पछाडि अनि 1 दिन, अस्तिको दिन अफर लेटर साइन गरेँ, हिजो 1 दिन खाली होइन, त्योभन्दा अस्तिको दिन अफर लेटर साइन गरेँ, 1 दिन खाली भयो। अनि हिजो फेरि मेसेज गरेँ, सर के छ, कहिलेदेखि म त मेरो आइडी चेन्ज नि गर्नुपर्ने के छ भनेर भने। अनि त्यो सिस्टम चाहिँ त्यहाँ फेरि कस्तो रहेछ भने, कम्पनीमा गएपछि आइडी चाहिँ कम्पनीमै चेन्ज नै गर्नुपर्ने रहेछ। अनि उहाँले भन्नुभयो ठिक छ, काम भइरहेछ, टेन्सन नगर्नु, आज चेन्जको लागि एप्लाई गर्छ होला, अनलाइन गर्छ होला, मेसेज आउँछ बेलुकातिर दिउँसोतिर, अब रुम सिफ्ट हुने हो भने त आजै भयो, घर रेडी छ, जाँदा हुन्छ भन्नुभयो। अनि ओके भने, अनि त्यो सरले फोन गरेर त्यति सोधेर उसले फोन गरेर त्यो भनेको 1 घन्टापछि पिआरले फोन गरेको आइडी पठाइदिए तेरो अनलाइन गर्न भनेर 5 मिनटमै मेसेज आयो। अनि मलाई फिल भयो के माग्ने पनि तरिका हुँदो रहेछ। अनि त्यो अफर लेटर साइन गरेर पठाएँ होइन। अनि मैले अर्को 2-3 ठाउँमा इन्टरभ्यू दिएकोबाट पनि फोन आयो के, खालि सर्च आउँछ भनेर। अनि म त अचम्म भएँ होइन। हामी माग्न त माग्दो रहेछौँ, माग्छौँ नै, अवश्य माग्छौँ, तर माग्ने पनि तरिका हुँदो रहेछ कि।
हामी एकैचोटि के भन्छौँ, विसर्जनको प्रार्थना होस्, चोलो प्रार्थना होस्, आदर सम्मानको प्रार्थना होस्, हामी समस्या राखेर मागिरहन्छौँ होइन। पिता मलाई त यो पनि चाहिएको छ, त्यो पनि चाहिएको छ, यो पनि चाहियो, त्यो पनि चाहियो, त्यो नि दिनुहोस्, यो नि दिनुहोस् भनेर भन्यौँ, परमेश्वरै कन्फ्युज के दिने त्यो दिने। सालै मैले एकचोटि हाम्रो सुशीला म्याम हजुरको वचन सुनेको थिएँ, माग्दा पनि पालो माग्नु रे क्या, ताकि परमेश्वरलाई नि कन्फ्युज नहोस्, मेरो सन्तानलाई पहिला के चिज चाहिँ दिउँ भनेर। पालो माग्नुहोस्, के चिज बढी जरुरी छ त्यो चिज पहिला माग्नुहोस्। माग्ने भनेर सबै चिज चाहियो मलाई भनेर पनि हुँदैन, के चिज सम्भव छ त्यो चिज माग्नुहोस्। अवश्य हुने रहेछ, समय अलिकति बढी लिएँ कि त्यसको लागि क्षमा चाहन्छु। र यो आफैले फिल गर्न सक्ने कुरा हो होइन। अब अहिले सामाजिक सञ्जालतिर हामी धेरै चिजहरू आइरहेका छन्, त्यो एउटा बाटो भयो होइन। त्यो जवाफ दिनेले दिनु पनि पर्छ, जवाफ प्रश्न सोध्नेले सोध्न पनि पाइन्छ, प्रश्न सोधेपछि जवाफ दिनुपर्छ, जवाफमा चित्त बुझेन भने फेरि दोहोऱ्याएर सोध्न पनि पाइन्छ। तर परमेश्वर हुनुहुन्छ, परमेश्वर सत्य हुनुहुन्छ, यति चाहिँ हामीले जानेका छौँ। त्योभन्दा बाहिर मानिसले गर्ने व्यवहार, मानिसले गर्ने कारोबार, मानिसले गर्ने चिजहरू, कुराहरू, कार्यहरूमा केही चिजहरू फल्ट हुन सक्छ, केही कुराहरू गलत हुन सक्छ होइन। मान्छे त हो, हामी सर्वश्रेष्ठ प्राणी भन्छौँ, तर सबैभन्दा स्वार्थी प्राणी मान्छे हो। त्यही भएर यी कुराहरूमा नलागौँ होइन। जवाफ दिने ठाउँबाट जवाफ दिनुहुन्छ, खोज्नेले नि खोज्न पाइन्छ। सामाजिक सञ्जालतिर धेरै कमेन्टहरू पनि देखेको छु मैले। अहिले चाहिँ हाम्रो परमेश्वरको सन्तानहरूले पनि अन्य व्यक्तिहरूले लेखेका स्ट्याटसहरूमा पनि विभिन्न कमेन्टहरू गर्ने पनि गरेको छ। कमेन्ट त्यसको मतलब बोल्नै हुँदैन भन्ने पनि होइन, बोल्नुपर्छ, तर त्यो मान्छेले हालेको स्ट्याटस हाल्ने मान्छेको नेचर कस्तो छ त्यसको त्यो लेखाइबाट बुझिन्छ कि। त्यो लेखाइ हेरेर जवाब फर्काउनु पर्ने भए फर्काउनुपर्छ, होइन भने त्यस्ताको पछि लागेर काम छैन, समय बर्बाद पनि नगरौँ होइन। अब अरू कुराहरू धेरै छ, संस्था हो होइन, किनकि हाम्रो फाइल त्यहाँ सबमिट छ, हाम्रो कन्ट्याक्ट नम्बर छ त्यहाँ, हाम्रो आइडी डिटेल छ, सबै छ त्यहीँ गएर पनि बुझ्दा भयो। हाम्रो विधान छ एम्बेसीमा होइन। त्यही भएर निर्धक्क भएर कसैले डर धम्की त्रास होइन यस्तो कसैले भनिरहेको छ भने पनि त्यसलाई व्यवस्था गर्नुहोस्। जवाफ फर्काउन जरुरी छैन, जवाफ टाइम भएपछि परमेश्वरले फर्काउनुहुन्छ। क्षमा माग्दै आज मेरो मुख भएर परमेश्वर यति नै बोल्नुभयो। यो शिक्षा वचन सँगसँगै यो मेरो जीवनले पाएको गवाई पनि हो। यस्ता गवाईहरू तुरुन्तै काम नलागे पनि जीवनको कुनै घडीमा, कुनै पल, कुनै समय काम लाग्न सक्छ। सँगालेर राख्नु होला र जे कुरा सही लागे त्यो कुरा लिनु होला, मनन गर्नु होला। जे कुरा गलत लागे त्यो कुराहरूलाई एक ढोकाभन्दा भित्रै छोडेर बाहिर निस्किन पनि अनुरोध गर्छु। र म आजको लागि बिदा हुन चाहन्छु। र महिमा सञ्चालन गर्नुहुने म्याम हजुर अत्यन्तै मिठो, गाउन पनि निपुण होइन, महिमा सञ्चालन पनि बहुत उत्कृष्ट तरिकाले, आकस्मिक तरिकाले सञ्चालन गरिरहनु भएको छ। तपाईँलाई ईश्वरको अझ धेरै आशिष परोस् र सम्पूर्णलाई फेरि पनि ईश्वरको परिपूर्ण आशिष व्यक्त गर्दै म बिदा हुन चाहन्छु। आमेन। नमस्कार। सही सत्यको शिक्षा वचन छरेर जानुहुने प्लस गवाई भनेर जानुहुने हाम्रो यसै शाखा कतारका आदरणीय सल्लाहकार प्रकाश सर हजुर लगायत उहाँको होल फ्यामिलीमा पनि परमेश्वरको सदा सर्वदा आशीष र अब पालो रहेको छ हाम्रो उपप्रमुख गुना म्याम हजुरको शिक्षा वचनको निम्ति हाम्रो म्याम हजुर ईश्वरलाई धन्यवाद गर्छु येशू प्रभुको नाममा। अभाव हुन्न केहीको पनि विश्वास गरेपछि
ईश्वरलाई धन्यवाद गर्छु येशू प्रभुको नाउँमा। र एकचोटि हामी माझ विराजमान हुनुहुने परमात्मा परमेश्वरको निम्ति एकचोटि शिरभङ्ग हातमा पितालाई निम्ति धन्यवाद गर्छु येशू प्रभुको नाउँमा। आजको यो सुन्दर दिन, सुन्दर समय होइन, आज परमेश्वरको महिमाको दिन, सवादको दिन, आज हामी सम्पूर्णलाई यस पवित्र महिमा हलमा ल्याउनु भएको छ। त पितालाई यसको निम्ति पनि धन्यवाद गर्छु येशू प्रभुको नाउँमा। हिमाल पहाड तराई कोही छैन पराई, सबैलाई समेट्ने एक मात्र के हो त हजुर? पितालाई धन्यवाद गर्छु। पक्कै पनि होइन, हामी सबैलाई एकै मुष्ट बनाएर समेट्नु भएको छ। कुनै जात भन्नुभएको छैन, कुनै धर्म भन्नुभएको छैन, कुनै त सानो होस् त ठुलो होस् होइन, त बच्चा छस् त बुढो छस्, तैँले बोल्न जान्दैनस् होइन, तैँले यसको कुरा केही बुझ्न सक्दैनस्, त यहाँभित्र छिर्न हुँदैन, त यो गर्न हुँदैन, त्यो गर्नु हुँदैन भनेर भन्नुभएको छैन। हामी सबैलाई समेटेर ल्याउनु भएको छ। त पहाडी होस् त तराईका होस् त मधेस, यो केही पनि भन्नुभएको छैन। आज सच्चाइले के भन्नुभएको छ त? सबैलाई समेटेर बनाउने एउटा मूल खम्बा बन्नुभएको छ आज सच्चाइ होइन। पितालाई धन्यवाद गर्छु येशू प्रभुको नाउँमा। त यस्तो ईश्वरीय मार्ग आज हामीलाई ईश्वर आत्मामा हुनुहुन्छ, कुनै ठुटापुटामा होइन। ईश्वर त हाम्रो मनमा हुनुहुन्छ। आत्माको ईश्वरलाई पूजा, कुनै ठुटापुटालाई होइन, कुनै तस्बिरलाई होइन होइन। पिता हाम्रो आत्मामा हुनुहुन्छ, आत्माको मन्दिरलाई पूजा गर, आत्माको मन्दिरलाई सफा गर भनेर आज यस्तो केन्द्रमा मात्र नभएर हरेक देश विदेशमा पनि होइन, एकदमै हरेकको मन जित्न सफल हुनुभएको छ। हरेकलाई परमेश्वर आत्मामा हुनुहुन्छ भनेर हाम्रो आत्माको ईश्वर चिनाउनु हुने केन्द्रको मात्र नभएर विश्वकै अग्रज अगुवा हुनुहुन्छ प्रकाश सर हजुर, सुशीला म्याम हजुर, दुवैमा एकदमै शिर झुकाई सम्मान व्यक्त गर्न चाहन्छु। साथै केन्द्रमा रहनुभएको केन्द्रीय लिडर, त्यस्तै गरेर हरेक शाखा शाखा चलाएर बस्नुहुने, हरेक देश विदेशमा देखि लिएर हरेक माध्यम अनलाइनद्वारा पनि चलाएर बसिरहनुहुने, हरेकलाई लत्रिएको जीवनलाई उठाएर मैले मात्र उद्धार पाएर हुँदैन, मैले त सित्तैमा पाएको छु, हरेकलाई सित्तैमा बाँड्नुपर्छ भनेर हरेक शाखा खोलेर चलाउनु हुने शाखा प्रमुख, उपप्रमुख, शाखा लिडर लगायत जति पनि यस पृथ्वीको वल्लो छेउदेखि पल्लो छेउसम्म परमात्मा पिताको निर्दोष सन्तान छोराछोरीहरू हुनुहुन्छ, उहाँहरू सम्पूर्णप्रति एकदमै शिर झुकाई शाखा कतारको तर्फबाट भन्न चाहन्छु। पितालाई धन्यवाद गर्छु येशू प्रभुको नाउँमा। र लामो दूरीलाई छोटो बनाएर आज यस्तो मरुभूमि जस्तो ठाउँमा पनि होइन, आज ईश्वरको राज्य खोलिदिनु भएको छ। मैले मात्र उद्धार पाएर हुँदैन होइन, मैले त सित्तैमा पाएँ र उद्धार पाएको छु भने मेरो घर परिवारले उद्धार पाएको छ, मैले पनि अरूलाई उद्धार र सुधार गर्नुपर्छ भनेर आज यस्तो मरुभूमि जस्तो ठाउँमा पनि होइन, आज ईश्वरको राज्य खोलिदिनु हुने यसै सचाइ केन्द्र नेपाल शाखा कतारको प्रमुख पिएम सर हजुरमा पनि एकदम शिर झुकाई उहाँ लगायत उहाँको समस्त घर परिवारमा ईश्वरको आशीष सदा सर्वदा बर्सिरहोस् भन्न चाहन्छु। त्यस्तै गरेर शाखा कतारलाई एकदमै हातमा हात, काँधमा काँध दिएर एकदमै साथ सपोर्ट गर्नुहुने, सल्लाह सुझाव दिएर अगाडि बढाइरहनुहुने यसै सच्चाइ केन्द्र नेपाल शाखा कतारको सल्लाहकार द्वय प्रकाश सर हजुरहरूमा पनि एकदमै शिर झुकाई नम्र नमन। त्यस्तै गरेर लिडर सर हजुर, म्याम हजुरहरू र वाद्यवादनमा रहनुहुने सर हजुर, म्याम हजुर र क्यामेरा पर्सनमा रहनुहुने सर हजुर लगायत हजुरहरू पवित्र यो महिमा हलमा आउनुभएको छ। पवित्र परमेश्वरको निर्दोष सन्तान छोराछोरीमा पनि एकदम शिर झुकाई नम्र नमन सम्मान व्यक्त गर्न चाहन्छु। परमेश्वरको धेरै धेरै आशिष सदा सर्वदा बर्सिरहोस् भन्न चाहन्छु। पितालाई धन्यवाद गर्छु येशू प्रभुको नाउँमा। मैले पनि होइन सुसमाचार सुने, हिजोको दिनमा मैले पनि कुनै धर्ममा ट्याग लगाएर हिँडेको ईश्वरको सन्तान भए, जुन दिन म रोमिदसको 9 अङ्गीकार गरेँ होइन, त्यो दिनदेखि साँच्ची नै परमेश्वर त हाम्रो आत्मामा हुनुहुँदो रहेछ भन्ने अनुभव गरेँ होइन। मलाई यस्तो महान अनुकारी परमेश्वरको सुसमाचार सुनाउनु हुने नारायणी म्याम हजुर र मलाई ग्रहण गरिदिनु हुने अमर मास्के सर हजुर, उहाँहरू जहाँ रहे तापनि दुवैजनालाई एकदम शिर झुकाई समस्त घर परिवारमा पनि ईश्वरको परिपूर्ण आशिष सदा सर्वदा बर्सिरहोस् भन्न चाहन्छु। पितालाई धन्यवाद गर्छु येशू प्रभुको नाउँमा। गएको 2 दिन अगाडि मात्र गुरु पूर्णिमा थियो। हामी त परदेशको ठाउँमा छौँ होइन, तर पनि हामी परदेशको ठाउँमा भए पनि हाम्रो गुरुलाई हामीले कहिले पनि भुल्न सक्दैनौँ। के हामीले हाम्रो जन्म दिने बाबाआमालाई भुल्न सक्छौँ? सक्दैनौँ नि होइन। त्यसरी नै म पनि कुनै ठाउँमा म
पनि परमेश्वरको सन्तान ग्रहण गरेर आएको हुँ, तर मैले शिक्षा वचन खाएँ त स्वयं हाम्रो बिएम सर हजुरको मुखबाट मैले शिक्षा वचन खाएर आज म यो स्थानमा आउनु पनि म प्रमुख सर हजुरको शिक्षा वचन खाएर म यो स्थानमा आउन सकेको छु हैन। उहाँ त एउटा माध्यम मात्र हुनुहुन्छ, उहाँ एउटा खडा यहाँ प्रमुख भएर बस्नु त उहाँ त एउटा माध्यम मात्र हो, तर त्यसमा विश्वास र भरोसा गर्नुपर्छ भने तपाईँ हामीले गर्नुपर्छ, तपाईँ हाम्रोमा भर पर्नुपर्छ। उहाँ त एउटा स्वर्गदूत हुनुहुन्थ्यो, तर उहाँलाई मैले भुल्न सक्छु त? मैले भुल्न सक्दिनँ। म अर्कै शाखामा जुटेको भए तापनि, मैले अर्कै ठाउँमा मैले ग्रहण गरे तापनि मेरो मेन गुरु भनेकै उहाँ हुनुहुन्छ होइन। त उहाँलाई एकदमै गुरु पूर्णिमा ढिलै भए पनि उहाँलाई एकदमै ईश्वरको धेरै धेरै आशिष भन्न चाहन्छु, किनकि उहाँबाट मैले धेरै कुराहरू सिक्न पाएको छु। हामी सिक्ने चाहज गरौँ न। स्वर्गदूत खटा त हरेकको मुख भएर स्वर्गदूतले खटाएर होइन सिकाउनुहुन्छ, कोही न कोही माध्यमबाट सिकाउनुहुन्छ कि। पहिले मन बनाउनु पर्यो नि त। मनै नबनाइकन त मै जान्ने छु, मै बाटो छु, मैले मात्र जान्दछु भन्यो भने त केही पनि सिकिँदैन कि। एउटा यो खुड्किलामा चढ्न, एउटा सिँढी चढ्नको लागि त तपाईँले खुट्टा उचाल्नुपर्छ भनेदेखि होइन, कसरी खुट्टा उचाल्नुहुन्छ? एउटा सिँढी चढ्नको लागि हामीलाई कति गाह्रो हुन्छ हो। त्यसैले हामीले गुरु पूर्णिमा थियो, तर पनि हामी परदेशको ठाउँमा भएर मैले उहाँलाई फोन मार्फत मात्र भन्न पाएँ होइन। र जति पनि हुनुहुन्छ, जतिबाट हामी सबैबाट पाएका छौँ, उहाँ मात्र नै कि फेरि भन्दै गर्दाखेरि उहाँ मात्र हुनुहुँदो रहेछ नै, त्यो पनि नसोच्नु होला। हामी सबैको मुख भएर परमेश्वर बोल्नु भएको छ, हरेकको मुख भएर बोल्नु भएको छ, हरेकको मुखबाट वचनहरू आइरहेको छ, सत्य वचनहरू आइरहेको छ, किनकि यहाँ झुटो हुँदैन। जतिले झुटो गर्नुहुन्छ, यहाँभित्र सत्य बोल्नुहुन्छ, बाहिर गएर झुटो बोल्नुहुन्छ, उहाँलाई नै हानि हुन्छ, उहाँलाई नै नोक्सान छ। जसले सत्य बोल्नुहुन्छ यो भित्र बाहिर पनि त्यही रूप देखाउनुहोस्, तपाईँलाई ईश्वरले उच्चमा राख्नुहुन्छ। ईश्वर त हाम्रो आत्मामा हुनुहुन्छ कि, आत्माको ईश्वरलाई विश्वास गर्नुपर्छ। मैले उहाँले राम्रो लुगा लाएर आउनुभएको छ, भर्खरै हुनुहुन्छ उहाँ होइन, उहाँ गायिका पनि हुनुहुन्छ, हाम्रै साथी हुनुहुन्छ। उहाँले राम्रो लगाएर आउनु भएको छ, उहाँले एकछिनको लागि सुन लाएर आउनु भएको छ। उहाँलाई मैले चिप्लो घसेर उहाँदेखि एउटा सुन त निकालौँ न, तर मलाई त्यो सुनले त पुग्दैन नि। खरो बोल्नुहोस्, मन सफा राख्नुहोस्, म चाहिँ त्यो भन्छु। मेरो आदत म हिजोको दिनमा परमेश्वर नचिन्दा पनि मेरो आदत यही थियो। म खरो बोल्छु, सत्य बोल्छु, मलाई झुटो बोल्न आउँदैन। मलाई झुटो बोलेको मान्छे पिटिकै मन पर्दैन, यो मेरो पहिलेदेखिकै आदत हो। मैले मेरो बाबाआमाको अगाडि त मैले सिधै भनिदिन्छु होइन, झुटो बोल्नुहुन्छ मलाई मन पर्दैन, म बाबामा पनि चिन्दिनँ है होइन। पहिले मेरो बाबालाई मैले त्यसो भनिदिएँ कि झुटो बोल्नु भने बाबा म तपाईँलाई म बाउ भनेर पनि म चिन्दिनँ है भन्छु। अहिले पनि मैले भन्छु, मैले झुटो बोल्ने चिन्दिनँ। परमेश्वरले पनि भन्नुभएको छ, कसैलाई झुटो नबोला, कसैलाई लोभ र लालच होइन नदेखाऊ, र लोभ र लालचमा नपर, कसैको ईर्ष्या, कसैको डाहा नगर भन्नुभएको छ कि। हामीले कसैलाई तुच्छ व्यवहार गरेर के पाउँछौँ र होइन। कसैले तपाईँलाई तुच्छ गर्छ भनेदेखि पिता धन्यवाद भनिदिनुहोस् न, तपाईँलाई परमेश्वरले उच्चमा राख्नुहुन्छ। आज हेर्नुहोस् त, यति क्रियाशील होइन गवाईहरू, यति उत्साहितको गवाईहरू सुन्न पाएँ, एकदमै खुसी लाग्छ। म पनि भर्खरै त हिँड्दैछु, भर्खरै हिँड्न सिक्दैछु, ताते गर्दैछु। परमेश्वरलाई भनिरहेको छु, पिता जबसम्म यो मेरो शरीर रहन्छ तबसम्म म हजुरकै महिमा गरेर हिँड्न पाऊँ, हजुरलाई नै होइन हजुरको जय जयकार गर्न पाऊँ भनेर हरेक समय पितासँग मागिरहेको हुन्छु। बोल्न त पिताले नै सिकाउनुहुन्छ, बिस्तारै सिकाउनुहुन्छ। जानेर यहाँ कोही पनि आएको छैन। हिजो जन्मिँदै गर्दाखेरि त्यो चिया रुनलाई पनि जबरजस्ती कुटेर रुवाइएको थियो। सिकाउन त पछि त बाबा भन्, आमा भन्, दिदी भन्, दाई भन्, भाइ भन् भनेर त कस्तो सिकाउनु, पछि बाबाले सिकाउनु भयो नि त। अरूले बोलेको सुन्दै सिकियो नि त होइन। त्यसरी नै परमेश्वरसँग हामीले मन राख्नुपर्छ, मन बनाउनुपर्छ। जब आत्मादेखि मन गरेर म चाहिँ यो कुरा सिक्छु, मलाई यो कुराको चाहिँ खाँचो छ भनेर जब हामीले मन गर्छौँ नि, त्यो कुरा हामीले सिक्न सक्छौँ कि। त्यसैले पितालाई धन्यवाद गर्छु। त्यसैले एकदमै धेरै परमेश्वरमा मन लगाउनुहोस्। दुःख कष्ट त आउँछ, त्यो हालत त आउँछ, त्यो हालतलाई हेर्ने होइन। आज हामीलाई परमेश्वरले किन ल्याउनु भएको छ यो ठाउँमा होइन। उहाँले त हामीलाई चुनी ल्याउनु भएको छ उहाँको काम गर्नको लागि। पितासँग
कनेक्ट भएर महिमा प्रार्थना गर्नको लागि कतिले अस्ति भन्नुभएको थियो, पितालाई धन्यवाद है, म थोरै भने, कतिले अस्ति भन्नुभएको थियो प्रार्थना गर्न त आउँदैन, सक्दैनौँ, हाई आउँछ अनि त्यो के हुन्छ भन्नुभएको थियो। मैले हिजो अस्तिको दिन मात्र मैले सुशीला म्यामद्वारा पनि मैले केही वचन सुनेको थिएँ। जब तपाईँको आत्माले भन्छ नि होइन, भित्र आत्मादेखि बोलिरहनु भएको छ नि, अन्य भाषा प्रार्थना गरिरहनु भएको छ नि, त्यो स्वयं परमेश्वरले सुनिसक्नु भएको हुन्छ अरे के। तपाईँहरूले यो नसोच्नु कि मलाई आएन भने अल्छी चाहिँ नगर्नुहोस्। त्यो अल्छी आयो भने पनि पितालाई सुम्पेर पितासँग माग्नुहोस् कि यो स्वर्गदूत खटाएर बस्नुहोस् आफू बसेको ठाउँमा। त्यस पछाडि पितालाई सुम्पिदिनुहोस्, प्रार्थना गर्नुहोस्, अन्य भाषा गर्नुहोस्। त्यो हामीले अन्य भाषा गरेको कुराहरू सब परमेश्वरले सुनिसक्नुहुन्छ। तपाईँसँग अहिले म बोलिरहेको छु, मेरो आत्माले पितालाई धन्यवाद भनेर भनिरहेको छ। हजुरहरूको अगस्टको भनिरहनुहुन्छ, त्यस्तो कसरी कतिले विश्वास अनुभव गर्नुभएको छ भन्नुहोस् त? अनुभव गर्नुभएको छ नि होइन? हामी बोलिरहन्छौँ तर पनि जब मनमा आत्मामा खेलाउँछौँ नि पिता धन्यवाद, केही नभने पनि पिता धन्यवाद मात्र आत्माले खेलाइरहेको भने त्यो पिताले सुनिरहनु भएको हुन्छ अरे जुनसुकै कुरा गरिरहँदा। त्यही भएर दुःखमा पनि परमेश्वर, सुखमा पनि परमेश्वर, हमेसा परमेश्वर, सदा सर्वदा परमेश्वरै परमेश्वरको जय जयकार गर्ने हो कि होइन? धन्यवाद भएको छ भने पनि हजुरहरू र स्वयं परमेश्वर पिताले मलाई क्षमा गरिसक्नुभयो भन्दै आजको कार्यक्रम सञ्चालिका हाम्रो म्याम हजुरमा पनि एकदमै उच्च सम्मान व्यक्त गर्न चाहन्छु। साथै ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। एकदमै साहित्यको साथमा महिमा सञ्चालन त्यसमा अपडेट गराउने छौँ भन्दै आजलाई यति नै भन्दै हजुरहरूबाट छुटिन चाहन्छु। हस्त, नमस्कार। यति सत्यको वचन शिक्षा वचन छरेर जानुहुने यसै शाखा कतारका आदरणीय उपप्रमुख गुना म्याम हजुरलाई पनि र उहाँको घर फेमिलीमा पनि परमेश्वरको भरिपूर्ण आशिष अब पालो रहेको छ होइन, दुई धारे तरबार भन्दा पनि मिठो शिक्षा वचन होइन, शिक्षा वचन खाने पालो रहेको छ होइन। यसै शाखा कतार आदरणीय प्रमुख बीएम सर हजुर स्टेजमा आउनको लागि आमन्त्रण गर्दछु। सर हजुर जोरदार तालीले स्वागत गर्नुहोस्। सृष्टिकर्ता परमेश्वर पिता हजुरलाई अनागिन्ती धन्यवाद गर्छु। प्रभु मसीह येशूको नाममा एकचोटि जोरदार तालीले सम्मान गर्नुहोस्। आजको यो सुन्दर दिन, सुन्दर समय र यो पिताको महिमा, यो पवित्र मन्दिरमा हामी उपस्थित भएका छौँ उहाँकै प्रशंसाको लागि, उहाँकै एकदमै उत्साहित वचन सुन्नुको लागि। यो पिताको सुनेम योजना जति पनि हामी यो पवित्र मन्दिरमा उपस्थित छौँ यो पिताकै आशिष र योजना अनुसारले नै छौँ। पितालाई धन्यवाद गर्छु। हाम्रो अघि सल्लाहकार ज्यूले भन्नुभयो सच्चाइ कस्तो शब्द, त्यो शब्द र हाम्रो मन एकचोटि जुदाएर हेरौँ त। यो सत्यतालाई चिनाउनु हुने, यो धैर्यतालाई विश्वासमा परिणत गर्नु हुने नेपालको मात्रै नभएर देश विदेशमा पनि परिचित हुनुहुन्छ प्रकाश सर हजुर, सुशीला म्याम हजुर र उहाँका सम्पूर्ण घर परिवारमा म एकमुष्टमै शिर झुकाएर ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। त्यसै गरी केन्द्रमा रहनुहुने सम्पूर्ण लिडरज्यूहरू लगायत नेपालमा मात्रै नभएर देश विदेशमा पनि यो महिमित कार्य गर्नुहुने, ईश्वरीय कार्य गर्नुहुने सम्पूर्ण अग्रजगुवाज्यूहरू, लिडरज्यूहरू, ईश्वरका प्यारा सन्तानहरूमा पनि एकमुष्टमै शिर झुकाएर नमन गर्न चाहन्छु र ईश्वरको सम्पूर्ण आशिष भन्न चाहन्छु। त्यसै गरी सच्चाइ केन्द्र नेपाल शाखा कतार हाम्रो उपप्रमुखज्यू गुना म्याम हजुर र दुवैजना सल्लाहकार प्रकाश सर हजुरहरू र सम्पूर्ण लिडर सर हजुर, म्याम हजुरहरू र हजुरहरूको सम्पूर्ण ईश्वरले चुनी यस पवित्र मन्दिरमा ल्याउनुभएका सम्पूर्णमा म एकमुष्टमै शिर झुकाएर नमन गर्न चाहन्छु, ईश्वरको परिपूर्ण आशिष भन्न चाहन्छु। आजका गवाईहरू, शिक्षा वचनहरू, यो मार्ग सबभन्दा ठुलो कुरा त हामी यो मार्ग चुनेका छौँ जुन सत्यताको मार्ग हो, जुन धैर्य धारणाको र विश्वासको मार्ग हो। हामी
यही संसारका हौँ, यही संसारमा जन्म भयो हाम्रो जीवन चलि नै रहेको थियो। कुनै न कुनै छटपटा अथवा कुनै पीर बाधा, कुनै न कुनै त्यस्ता रोग भेद बोकेर पनि त हामी त सास्ता फेरिरहेका थियौँ नि। तर पनि कुनै पनि त्यस्तो चिज मलाई लाग्दैन कि जसलाई चाहिन्छ, जसले बढी आश राख्छ। त्यो बढी आश राख्ने त्यो चिज नै मनुष्य होला क्या, मान्छे होला क्या, जुन अलिकति बढी आश राख्ने, बढी सम्हाल्न खोज्ने अथवा निरोगी हुन खोज्ने, निरोगी त अथवा हर कोही हुन खोज्छ। सद्बुद्धि सद्ज्ञान गर्न सक्ने पनि मान्छे नै हो, चाहिन्छ पनि मान्छेलाई नै, र हामी बिगार्न पनि मान्छे नै उत्रिरहेका हुन्छौँ, उभिरहेका हुन्छौँ। हामीले सान्तवना कसरी पाउने त नि? साँच्चै नै त्यो मार्गबाट हामी कसरी पन्छिन सकिन्छ त नि? मान्छेलाई त हुँदा पनि भएकै छ, नहुँदा पनि भएकै छैन। सबै कुरा छ र पनि त्यो भएका चिजहरूलाई फेरि इस्तेमाल गर्न सक्ने योग्य छैन। गर्ने के? अकमक्कै पर्छौँ हामी। गर्ने के? हामीले के गर्न सक्छौँ? पितालाई धन्यवाद गर्छु प्रभु मसीह येशूको नाममा। अघि हाम्रो लिडर सर हजुरले भन्नुभयो नि, हाम्रा भक्कालहरू हुन्थे। अहिले पनि हामीले भक्काल गर्छौँ। अघि सर हजुरले भन्नुभयो नि, सर हजुर म 2-3 दिन प्र्याक्टिकल गर्छु है। त्यो पनि एउटा भक्कालै हो के? अर्को ज्यान लिएर मात्रै भक्कल हुँदैन, त्यो पनि भक्कलै थियो। र उहाँले अघि भन्नुभयो नि, खसी लगेर अथवा कुनै ठुलो रातो भाले लगेर काटेर त्यही सिद्धान्त बनाएर नि अन्य चिजसँग खाइन्थ्यो, त्यो पनि एउटा भक्कलै थियो। तर 3 दिनको मेरो यो परीक्षा हो है पिता, हजुर जान्नुहुन्छ, मलाई त्यो मार्ग देखाउनुहोस्, त्यो पनि भक्कलै थियो। मान्छे सन्त कसरी हुने? सच्चाई, हिमाल पहाड तराई, कोही छैन पराई, सबैलाई समेट्ने एक मात्र सच्चाई। तर एक मात्र हुने यो माहौललाई विभाजन अथवा बाँड्न खोजिएको छ। मनुष्य लोभ लालचमा किन पर्यो? अरूभन्दा सास हुने अन्य चिजहरू छन् त, जीवहरू छन् त। ती चराचुरुङ्गीलाई हेर्नुहोस् त, उहाँहरूले कहिल्यै भकारी भर्नु भएको छ, कहिल्यै सम्हालेर राख्नु भएको छ। जीव जन्तुलाई हेर्नुहोस् त, हामीले पालेका ती वस्तुहरूलाई हेर्नुहोस् त, तिनले कहिल्यै कतैबाट ल्याएर एक मुठी मुखमा च्याप्दै ल्याउँदै थुप्र्याउँदै गरेका छन्। तिनको पनि त सासै छ नि, चलेको छ नि, धड्केकै छ नि, धड्कन छ नि। हामीले पालेको गाई भैँसीलाई, जानवरलाई हेरौँ, ती कुखुरा चल्लालाई हेरौँ, ती बाख्रा पाठालाई हेरौँ, उहाँहरूको पेट भर्नको लागि हामी जस्तो मनुष्यलाई खटाइदिनु भएको छ। या त उहाँलाई जुन त्यो बानिएको त्यो चिजबाट हामी फुकाइदिन्छौँ त उहाँले आफैले आफ्नो पेट भर्नुहुन्छ, तर सम्हाल्नुहुन्न कि म भोलि बिहान के खाउँला भनेर। मान्छे सर्वश्रेष्ठ हो पनि भनिन्छ, र सच्चाइलाई हामी हो यिनै चिजहरूबाट हामी नअगाएर, हाम्रो यो आत्मसन्तुष्टि नभएर, हामी पेट भोरी खाएर पनि हामी भोका थियौँ, भोका। जब सच्चाइको सुरुवात भयो, म अलिकति नजिकैको भएर पनि मैले केही नजिकबाट निहाल्ने मौका पाएँ। यो पिताको योजना थियो अथवा त्यो कुनै संयोग थियो, त्यो स्वयं पिता जान्नुहुन्छ। सानो एउटा बाँसको झ्याङको तला महिमा हुन्थ्यो। हाम्रो अग्रजगुवा, हाम्रो सुशीला म्याम हजुर र सर हजुरले जुन एउटा आशिष पाउनु भयो आफ्नो छोरीको द्वारा,
एउटा छोरी लासबाट बिउजिनु भयो जब बनाउनेवालालाई पुकार्नु भयो। त्यो सानो गवाई थिएन अथवा सानो आशिष थिएन। उहाँहरूको आत्मामा साँच्चै नै पिताले ती सोच विचार जुन अहिले हाम्रो सोच विचार होस् भन्ने हामी चाहन्छौँ, ती सोच विचार हाम्रो अग्रजगुवाको आत्मामा राखिदिनु र उहाँहरूले त्यो आत्मीयता वचन छर्न सुरु गर्नुभयो छर्न। अनि हामी जस्तै भड्केका भोरी पेड थियो तर पनि भोकै भएको हामीले त्यो महसुस अथवा त्यो अनुभव गर्थ्यौँ। सम्हाल्नपट्टि मात्रै लाग्थ्यौँ अथवा आफ्ना शरीरका कमी कमजोरीहरू मात्रै हामी पोख्दै हिँड्थ्यौँ, छर्दै हिँड्थ्यौँ। हामीले कहिले सत्यताका कुनै वचन छरे हुन्ला सच्चाइमा आउनुभन्दा पहिला? सच्चाइ हामीले चिनेको ती हरेक माध्यमहरूबाट हामी भोको भएर, हामी नाङ्गो भएर, हामी तहस नहस भएको हामीले त्यो महसुस गरेर नै हामीले सत्यतालाई चिनेका हो। सच्चाइ कुनै धर्ममा छैन, कुनै जातमा छैन। सत्यता सच्चाइ केमा छ? हजुरहरूको हरेकको आत्मामा छ, जुन त्यो भएर पनि भोको सोच विचारले हामीलाई गाँजिरहेको थियो, पिरालिरहेको थियो। सच्चाइले त्यो हुँदा हुँदै पेट त्यो भरिएको हाम्रो दिलो दिमाग जुन हामी खाली भएको त्यो सोच विचार लिएर हिँडिरहेका थियौँ, तिम्रो त्यो खाली भएको त्यो सोच विचार अथवा तिम्रो दिलो दिमागमा त्यो सद्बुद्धि खाली भएको छैन। सच्चाइले भनेको छ जुन अगाएर पनि भोकै भएको हामी भड्किरहन्थ्यौँ, भर्न मात्रै लाग्थ्यौँ नि। तिमी खाली छैनौ, तिमीले एकचोटि आफूलाई हेरा नियाला न। हामीले उद्धार पायौँ, हामी पनि तिमी जस्तै मान्छेको रूपमा हामी यस धरतीमा छौँ। तिमीहरूमा पनि त्यो भरावटी त्यो आत्मा अथवा त्यो भरिएको त्यो मन आफै भित्र देख्न सक्छौ। एकचोटि त्यो मन बनाएर त सानो झुपडीमा महिमा हुन्थ्यो, हामी जस्तै ती भोकाएका, पेट भरि थियो तर पनि भोकाएका थियौँ हामी। सच्चाइ त यस्तो सुसमाचार सुनाउने त पिताबाट आएका शब्द त फैलिन्छन्, फैलिँदै गयो, बढ्दै गयो। वचन हो, जति छर्यो। एउटा गेडो रोप्यौँ भनेदेखि त्यसबाट यत्रो घोगा फल्छ, त्यसमा हजारौँ सयौँ गेडा फल्छन् कि। हामीले पनि जुन वचन छ त्यसरी नै छर्न सुरु गरियो। छरिन्छ त त्यसको कटनी गर्न सकिन्छ। कति मान्छे भरि भराउ भएर पनि नाङ्गा थिए सत्यतालाई नचिनेर। जब सत्यतालाई चिन्न सुरु गर्नुभयो, त्यो भएको भरि भराउ अझ दुग्ना भएर गयो र त्यसलाई सही तरिकाले इस्तेमाल गर्न सके। यो प्रशस्त सम्पत्ति छ तर खाटमा सुत्नु हुँदैन। करोडौँको खाट ल्याएर बिस्तारामा छ, सुत्नु हुँदैन। पोल्छ, डढ्छ शरीर, छटपटी हुन्छ, भुइँमा बोरा ओछ्याएर सुत्नुपर्ने अवस्था थियो म्याम हजुर। अथाह सम्पत्ति छ। जुन दिनमा सच्चाइ र सत्यताको मार्गलाई यो आत्मामा भर्न सुरु गरे, जुन भरिएको थियो, सम्पन्नता थियो र पनि म खाली भइरहेको थिएँ, मलाई त्यो आवाज भइरहेको थियो। तर जुन दिनमा सत्यतालाई सच्चाइलाई मैले आत्मैबाट मैले नियालेँ, मैले हरेक ती सम्पत्तिहरू मैले इस्तेमाल गर्न, त्यो म खाटमा सुत्छु अहिले, मेरो त्यो करोडौँको गाडीमा बसेर म जहाँ पनि हिँड्न सक्छु, गाडीमा बस्न हुने थिएन। हजुरलाई त आधा सम्पत्ति काटेर दिए पनि कमी नै हुन्छ। हामी वचन पनि सुनेका छौँ, लिडर अग्रज अगुवा पनि भनेकै छौँ, तर पनि छौँ त्यसको खण्डन गरेका छौँ, कोट्याउन सुरु गरेका छौँ। सच्चाइ केन्द्र नेपाल शाखा कतारमा अहिलेसम्म जति पनि जुन दिनदेखि हाम्रो
हामीले 2023 मई 12बाट पिताको योजना महिमा स्थापना भयो र महिमा गरियो, आत्माबाट गरिएको छ। सच्चाइको नाम लिएर विकृति फैलाउने पनि छ। यो फेरि छैन, सच्चाइको नाम लिन बित्तिकै कोही त्यस्ता नराम्रा छैनन् भन्न मिल्दैन। हामीले प्रत्यक्ष कति गवाईहरू पनि प्रकट भइरहेका छन्, शाखा कतारमा महिमामा पनि कति भइरहेका छन् त्यस्ता विकृति। त्यस्तासँग होसियार हुनु जरुरी छ। तर हामी सच्चाइलाई चिनेको, त्यो भरिभराउ हुँदा पनि खाली भएको त्यो आवाजले हामीले सच्चाइमा सत्यतामा प्रवेश गरेका हौँ। सच्चाइलाई दोष लगाउने ठाउँ छैन। कुनै दोष लगाउने हुनुहुन्छ भनेदेखि हामीहरूसँग आउनुहोस्, हामीले जीवन पाएका छौँ, हामी अहिले खाली छौँ र पनि भरिभराउ भएको हामीले त्यो महसुस गर्ने त्यो अवसर पाएका छौँ। कसैले त्यस्तो सवाल गर्नै छ भनेदेखि हाम्रा अग्रजवाला होइन, जसले सत्यताको बिउ छर्नु भएको छ। हामी जस्ता जनहरूसँग सोध्नुहोस् न, हामीलाई सन्तक मिलेको छ, आनन्द मिलेको छ। कतिचोटि हामी गवाई प्रकट गर्छौँ, हामी यस्तो आनन्दको साथमा बस्ने थियौँ र पसिनाको धारा लगाएर कोर्नेसतिर हामी भड्किरहेका हुन्थ्यौँ, हो कि होइन? हेर्नुहोस् त, हामी यो आनन्दसँग कसको मुखार बिन्दु भएर कुन सत्य वचन निक्लिन्छ भनेर कान थापेर सुनिरहेका छौँ। हो, हामी सम्पत्तिमा धनी नहौँला, तर हामी आत्मीयतामा, हामी भाइचारामा, हामी आफ्ना आफन्तमा धनी भएका छैनौँ। र यो भन्दा जीवनमा के चाहियो? त्यही सम्पत्तिको लोभ गर्ने, तर सम्पत्ति भएर पनि त्यो भइको त्यो चिसो सिमेन्टीमा सुत्ने त्यो जीवनभन्दा त यो आनन्दको जीवन जे छ त्यसैमा खुसी रहने जीवन उच्च भएन र? सच्चाइले साँच्चै नै आउनुहोस् है, यहाँ आएपछि उद्धार पाइन्छ भनेर आयो। ल है, ईश्वरले हामीलाई बनाउनु भएको, उहाँको महिमा गरौँ, उहाँको प्रशंसा गरौँ, उहाँमा मन बढाउँ, जुन पाएको जीवनको त्यो अस्तित्वलाई बुझ्ने कोसिस गरौँ। आनन्द पनि हामीमै छ, राम्रा सोच विचार पनि हामीमै छ, त्यो राम्रा मार्ग पनि हामीमै छ। हरेक ती राम्रा चिजहरू छर्न सक्ने त्यो बोली वचन, ती सोच विचार पनि हामीमै छन्। सच्चाइले त्यो भनेको छ। हामीले बनाएको चिजमा गएर हामीले पैसा, मैले त पहिला पनि कतिचोटि गवाई भने, जहाँ 100 रुपियाँ दिएर हुने ठाउँमा पनि म केही राम्रो चिज पाउने आश राखेर मैले 200 दिइराखेको हुन्थेँ। हेराउने चराउने धेरै गर्ने मेरो म्याडमले 500 दिए पनि हुन्छ, 500 जति दिनुहोस् है, तपाईँले त धेरै दिनुहुन्छ भनेर मैले 600 थप 100 अझ थपेर दिने, किनभने म राम्रो कुरा सुन्न चाहन्थेँ। तर त्यो राम्रो कुरा हामी हरेकमा रहेछ। सच्चाइले त्यो सिकाएको छ। किनभनेदेखि हामीले धारणा र त्यो आत्मीयता सच्चाइबाट आएको छ। हामीले सच्चाइलाई नराम्रो भन्नुभन्दा पनि, एकजना म्याडमले कुनै शाखातिर लिडरै हुनुहुन्छ रहेछ, पहिलेबाट भिडियोहरू बनाइराख्ने, अलिकति छुस्सा केही भयो कि उहाँले भिडियो बनाएर हालिहाल्नुहुन्थ्यो। मैले उहाँलाई सुरुमा 1-2 चोटि कमेन्ट पनि गरेको छु, म्याम हजुर यो अलिक बढी भएन र? तपाईँले सच्चाइको प्रशंसा गर्नुभएको छ, सच्चाइबाटै जीवन पाउनुभयो। अहिले उहाँकै मुखबाट के भन्नुभएको छ थाहा छ? जुन एउटा राम्रोसँग पहिचान पनि थिएन, म फलानु जग्गामा गएर सच्चाइको सबभन्दा पहिलो भजन गाउने नै म फलानु जग्गामा गएर म हुँ भनेर भन्नुभयो। मैले नाम लिन चाहिनँ, म हुँ भन्नुभयो। उहाँको त्यतिखेर साँच्चै नै त्यो नै इच्छा थियो होला त? उहाँको अगाडि बढ्ने इच्छा थिएन होला त? किनभनेदेखि उहाँको त्यो पहिलो त्यो गएर जहाँ सच्चाइको बारेमा त्यो बखन गर्नुभयो र अहिलेका शब्दले त सिधै छुट्याउँछ नि, सिधै छुट्याउँछ। म अहिले सच्चाइको प्रशंसा गरिरहेको छु, किनभनेदेखि साँच्चै नै ममा त्यो कमी कमजोरीहरू धेरै थियो। मेरो छोरालाई यस्तो उठाममा 2-3 चोटि चिर्नु परेको, छोरो भन्ने कुनै थिएन, रूपै थिएन। मेरो श्रीमतीलाई 2-3 ठाउँमा चिरेको, मेरो दुईटै ठुलो छोरीको 2तिरको कान चिरेको।
त्यसै सच्चाइलाई चिनेको होइन। यहाँ अगाडि बसौँला भनेर मैले सच्चाइलाई चिनेको होइन। सच्चाइमा जति पनि हामी सामेल भएका छौँ, अन्य चिजमा सम्भव नभएर सच्चाइलाई चिनेका छौँ। अहिले तर अलिकति पनि विरोध, म उहाँहरूलाई सम्मान गर्छु, साँच्चै भनेको हाल्छु, म उहाँहरूलाई सम्मान गर्छु। किन सम्मान गर्छु होला? विरोधी हुनुहुन्छ नि, तर पनि म सम्मान गर्छु, साँच्चै शिर झुकाएर सम्मान गर्छु। किन थाहा छ? सच्चाइमा प्रवेश गर्नुभन्दा पहिला म पनि त्यही बोलेको थिएँ। मैले बोलेको अहिले भनेको मात्रै, साँच्चै नै बोल्थेँ कि म साँच्चै बोल्थेँ कि हाम्रो धर्म कर्म अलग छ, हाम्रो जातभात अलग छ, के भनेको होला? यी शब्दहरू मैले पनि भनेको हुँ। त्यसो भएर मैले उहाँहरूलाई गलत भन्दिनँ, किनभने उहाँहरूले पनि नबुझेर भन्नुभएको होला, अथवा सत्यतालाई, किनभने हाम्रो आँखामा त पर्दा मैले कतिचोटि भन्छु, वचनमा पनि छ, राम्रो तरिकाले कस्तो राम्रो बनाउँछौ नि, बोलिहाल्छ कि भनेर। ओठ कति राम्रो बनाउँछौ, तर त्यो बोल्छ त। तर पिताले, सृष्टिका मालिकले बनाउनु भएको ओठ हेर्नुहोस्, हामी सबै बोल्छौँ त। हामी यति मात्रै सोचौँ न। आनन्दै आनन्द छ जीवनमा, दुःख कष्ट भनेको त आउँछ, हामी नै सच्चिनुको लागि आउँछ, हामी नै डराउनको लागि आउँछ। त्यो त पितालाई धन्यवाद गर्छु प्रभु मसीह येशूको नाउँमा। समय धेरै भयो जस्तो लाग्यो, बजाउनु भयो, टाइम त थाहै हुँदैन महिमामा। पितालाई धन्यवाद गर्छु प्रभु मसीह येशूको नाउँमा। आज पिता परमेश्वर मेरो मुखारा बिन्दु भएर यति नै बोल्न चाहनुभयो। हजुरहरू सम्पूर्ण शब्दमा कुनै पनि त्यस्तो दुःख कष्ट पीर बाधा, कुनै त्यस्ता नचाहिने ती यावत कुराहरू प्रभु मसीह येशूको नाममा हटिसकेर सुख शान्ति समृद्धिको त्यो आशिष स्वयं पिताले हरेकको दिलो दिमागमा राखिदिइसक्नुभयो भन्दै आजको सञ्चालिका हाम्रो म्याम हजुरलाई ईश्वरको भरिपूर्ण आशिष सम्पूर्ण घर परिवारमा पनि आशिष भन्दै बिदा हुन चाहन्छु। समय गएको थाहै हुँदैन, बोल्न लागेपछि पिता झन् बोल बोल मेरो छोराछोरी हो भन्नुहुन्छ। ईश्वरलाई धन्यवाद। हस्त नमस्कार। भएको कारणले गर्दा विसर्जनको प्रार्थनाको निम्ति पनि महेन्द्र सर हजुरलाई आमन्त्रण गर्दछु। तालीले स्वागत गर्नुहोला। धन्यवाद। सम्मानको प्रार्थना म गर्न गइरहेको छु। अब आज हाम्रो टाइम सर्टेज भएको कारणले गर्दाखेरि आधार सम्मानको प्रार्थना गर्न गइरहेको छु। सबैले बाहिरी आँखा बन्द गरेर भित्री आँखालाई उघार्नुहोस् अनि त्यस पछाडि ईश्वरसँग माग्नुहोस्। परमात्मा परमेश्वर हजुरलाई म अनगिन्ती धन्यवाद गर्दछु। हे पिता, हजुरलाई अनगिन्ती धन्यवाद छ मसीह येशूको नाममा। पिता, यस बिल्डिङको चारैतिर चारै कुना चारै सुमा आफ्नो परमेश्वर आजको कार्य सफल बनाइसक्नुभयो। पिता, तपाईँलाई म मसीहमा धन्यवाद गर्दछु। हे पिता, तपाईँले जसरी स्वर्गमा राज्य गर्नुभएको थियो त्यसरी नै यस धरतीमा पनि तपाईँको राज्य आएको होस्। तपाईँले प्रत्येक ठाउँमा तपाईँको महिमा भएको होस्। हे पिता, पहाडका कुना कुनामा, गाउँका ठाउँमा र प्रत्येक सहरमा हजुरको नाममा महिमा भएको होस्। हे पिता, धन्यवाद गर्छु मसीहमा। हे पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ परमात्मा हुनुहुन्छ, तपाईँ नै हुनुहुन्छ सृष्टिकर्ता। तपाईँद्वारा हरेक काम तपाईँको नाममा हुनेछ। पिता, तपाईँ महान हुनुहुन्छ। पिता, आज जहाँबाट जो आएको हजुरका सन्तानहरू आउनुभएको छ, मनमा पीडा वेदना कुनै पनि ऋणले छटपटिएर आउनुभएको छ भने पिता, यसै आधार सम्मानको प्रार्थनाद्वारा तपाईँले सही गरिसक्नु भएको छ। पिता, आज हाम्रो नेपालमा कति नराम्रा कामहरू भएका छन् पिता, उहाँहरूले तपाईँलाई चिन्न सकेका छैनन्, परमात्मा पाउन सकेका छैनन्। जब तपाईँले उहाँहरूको मनमा एउटा कोमल हृदय हालिदिनुहुन्छ, जब तपाईँ उहाँहरूभित्र बस्न सक्नुहुन्छ पिता, उहाँले तपाईँले चिन्न सकुन् पिता, ताकि उनीहरूले यस्ता गलत काममा अगाडि बढ्न नसकुन्। पिता, तपाईँको राज्यमा आएर उहाँले घुँडा टेकेर तपाईँसँग माफी माग्न सकुन् कि आज हामी गल्ती गरिरहेका छौँ, पिता क्षमा गर्नुहोस् भन्न सकुन्। पिता, हरेक काममा तपाईँ हुनुहुन्छ, हरेक काम मनमा तपाईँ हुनुहुन्छ, तपाईँले हुनुहुन्छ।
तपाईँ नै हुनुहुन्छ, महान हुनुहुन्छ पिता। जसरी तपाईँले स्वर्गमा आफ्नो राज्य चलाएर यस धरतीमा पनि विशाल राज्यहरू खडा गर्नुभएको छ पिता। तपाईँलाई म अनगिन्ती धन्यवाद गर्दछु। मसीहमा पिता मागौँ त के मागौँ, माग्नुभन्दा अगाडि नै परमेश्वर पिता तपाईँले फलभन्दा आशिष दिइसक्नु भएको छ पिता। सबैले भन्नुहोस् आमेन। हजुर सच्चाइ केन्द्र शाखा कतारका प्रमुख हाम्रो बिएम सर हजुर, उपप्रमुख गुणमेम हजुर लगायत सम्पूर्ण हाम्रा ईश्वरका प्यारा प्यारा सन्तानहरूमा म एकमुष्ट नमस्कार गर्न चाहेँ। अब विसर्जनको प्रार्थनातिर लागौँ। सबैले भित्री आँखा बन्द बाहिरी आँखा बन्द गरेर भित्री आँखा खोल्नु होला र विसर्जनको प्रार्थनातिर लागौँ। हे परमात्मा, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। आज जति पनि कार्यहरू भए पिता तपाईँद्वारा भएका छन्, यसै बिल्डिङको चारै गुणा चारै सुर तपाईँले आफ्नो बलिया स्वर्गदूतहरू राखेर आजको जति पनि कार्य भए सफल बनाइसक्नुभयो पिता। आज जहाँबाट आउनुभएको छ हजुरका अनुयायीहरू तपाईँको पवित्र स्थलमा पवित्र मन्दिरमा आएर मागिरहनु भएको छ पिता। तपाईँले सबैको मन बुझ्नु भएको छ, जे चाहना बोकेर आउनुभएको छ सम्पूर्ण कुरा पुरा गरिदिइसक्नु भएको छ। हरेक कुरामा अगाडि बढाउनुहोस् पिता। उहाँलाई तपाईँले हुनुहुन्छ, महान हुनुहुन्छ पिता। जति पनि राहतको कार्यहरू गर्ने सोच्नुभएको हुनुहुन्छ उहाँहरूलाई यस्तो कार्यमा अगाडि नबढाउनुहोस् पिता। कोमल हृदय दिनुहोस्, कुनै पनि गलत काममा अगाडि नबढाउनुहोस्। हामी तपाईँको पछि लाग्नेछ पिता, तपाईँकै पछि छ पिता। तपाईँले देखाउनु भएको सत्यताको बाटोमा हामी अगाडिएका छौँ पिता। हामीले कुनै गलत कार्यहरू गरेका छौँ। आज हामी तपाईँको यस पवित्र स्थलमा आएर तपाईँलाई पुकार गरिरहेका छौँ पिता। तपाईँ महान हुनुहुन्छ पिता। तपाईँले देखाउनु भएको बाटोहरूलाई पछ्याउन सक्नु तपाईँलाई निम्ति धन्यवाद गर्छु मसीह येशूको नाममा पिता। जसरी स्वर्गमा राज्य चलेको थियो त्यसरी नै यस धरतीमा पनि तपाईँको उपस्थिति भएको होस् पिता। तपाईँको हरेक गाउँ गाउँमा ठाउँ ठाउँमा तपाईँको महिमा चलेको होस् पिता। तपाईँलाई फेरि गरिरहेको छु मसीह येशूको नाममा म करोड करोड धन्यवाद जनाउँछु पिता। तपाईँका हरेक कार्य तपाईँद्वारा हुन्छन्। तपाईँ बिना हामीले कुनै पनि कार्य गर्न सक्ने छैनौँ पिता। तपाईँ निराकार हुनुहुन्छ, कुनै आकारमा हुनुहुन्न, तपाईँ कुनै जातमा हुनुहुन्न, कुनै धर्ममा हुनुहुन्न, तपाईँको कुनै तस्बिर हुँदैन पिता। तपाईँ निराकार हुनुहुन्छ। जति तस्बिरहरू छन् ती त हामीलाई भुल्याउनको निमित्त रङ रोकन लगाएर बनाइएका चित्र मात्र हो पिता। तपाईँ निराकार हुनुहुन्छ, तपाईँ महान हुनुहुन्छ पिता। तपाईँ प्रत्येकका मनमा हुनुहुन्छ पिता, आत्मामा बस्नु भएको छ पिता। जसरी हामी त मरेर गइसकेपछि पनि हाम्रो शरीर छोडिन्छ तर आत्मा हजुरसँग पुगेको हुन्छ, त्यही नै परमात्मा हो। हे पिता, तपाईँलाई अनगिन्ती धन्यवाद गर्दछु मसीह येशूको नाममा। सबैले भन्नुहोस् आमेन।